कतिले त बुझ्नुहुन्न होला यो नृत्य भनेको के हो, नृत्य भनेको के हो, नाट्य नृत्य भन्नाले चाहिँ प्योर डान्स हो। शब्दमै नृत्य छुट्टै हो, नृत्य नृत्यमा चाहिँ उसले फिलिङ्स पनि एक्सप्रेसन पनि गरिरहेको हुन्छ, तर कुनै मिनिङफुल हुँदैन, त्यसको चाहिँ कुनै मिनिङफुल हुँदैन। हामी डान्स गर्दाखेरि पनि अब गीतमा नाच्छौँ, शब्दमा नाच्छौँ नि, जस्तै अब कुनै गीतमा नाचिरहेछौँ भने त्यसमा नृत्य भयो, तर म्युजिक पिसहरूमा नाच्छ नि, त्यो चाहिँ नृत्य पछि हो, हाउभाउ चाहिँ नृत्य भयो। तर अनि शब्दमा हामीले म्युजिकहरूमा मात्र यत्तिकै अब जस्तै लोकनाचहरूमा पनि नाच्छौँ नि, त्यो चाहिँ नृत्य अन्तर्गत रह्यो। अब कुनै पनि हामीले स्टोरी बताइरहेको छौँ भने त्यो चाहिँ नाट्य अन्तर्गत रहन्छ। कल्चरको सोको लागि चाहिँ म धेरै इन्टरनेसनल टुर पनि गरिसकेको छु, आफ्नो देशलाई चाहिँ प्रतिनिधित्व गरेर म आइसकेको छु धेरैचोटि। अब यो डान्स चाहिँ मलाई कसरी सिक्न मन लाग्यो भने मलाई सानैदेखि एकदम रहर कि यो भरतनाट्यम। त्यति बेला चाहिँ त्यति राम्रो मलाई चाहिँ नि गुरु खासै लागेन त्यति बेला चाहिँ मेरो पालोमा चाहिँ। डान्सलाई हेर्ने हो भने चाहिँ 3 प्रकारले छुट्याइन्छ मेनली चाहिँ भन्नुपर्दा क्लासिकल डान्स, अनि कल्चरल या लोक फोक डान्सहरू भयो, अनि त्यस्तै गरिकन मोडर्न डान्स भनेर चाहिँ हामीले त्यसै छुट्याएका हुन्छौँ। क्याटेगोरी चाहिँ मेनली चाहिँ 3 प्रकारको रहेको छ। भरतनाट्यम चाहिँ सिकेको अहिले मात्र हो, योभन्दा अब 1-2 वर्ष 3 वर्ष जति अगाडि नै नेवारी डान्स चाहिँ म आफै पनि सिकाउँथेँ। कथकमा चाहिँ घुङ्ग्रू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। अब घुङ्ग्रूको मिनिङ चाहिँ केसँग तुलना गरिएको छ भने घन्टीसँग तुलना गरिएको छ। जस्तै हामीले मन्दिरमा जाँदाखेरि घन्टी बजाउँछौँ नि, घन्टी बजाउँदाखेरि त्यो हाम्रो कुरा चाहिँ भगवान्सँग पुर्याउने भन्ने किसिमले हुन्छ नि, त्यस्तै यो घुङ्ग्रू चाहिँ हाम्रो चाहिँ घन्टीको रूपमा लिइन्छ र एकदम पवित्रको रूपमा लिइन्छ। आमा छोरी आएको कारण के हो भने आफूलाई इन्ट्रेस्ट लागेको आफ्नो छोरीले पनि गरोस् भन्ने इच्छा सबैको हुन्छ। मैले पनि अब छोरीले डान्स गर भन्दा पनि उसको स्कुलिङले गर्दाखेरि मैले कहीँ पनि लग्न पाइरहेको थिएन र हालसालै यो हाम्रो सोजन सरले चाहिँ अनलाइन सुरु गर्नुभएको थियो भरतनाट्यम। अनि अनलाइन सुरु गर्दा ल अब त अनलाइन त गर्नुपर्छ भनेर छोरीलाई राखेको थिएँ। अनि त्यसपछि फेरि यहाँनिर फ्लोरमा आइसक्दाखेरि चाहिँ अब म पनि जान्छु भने अब मेरो सिनियर छोरी भरतनाट्यममा चाहिँ भरतनाट्यम चाहिँ तमिलनाडु, दक्षिण भारतको तमिलनाडुको एउटा शास्त्रीय नाच हो। यो प्राचीन नाच, सबैभन्दा पुरानो क्लासिकल अन्तर्गत चाहिँ सबैभन्दा पुरानो नाचको रूपमा लिइन्छ। यसको नाम चाहिँ पहिला चाहिँ दासी अट्टम। अनि ब्याचलर पछि नै हो मैले उहाँलाई भेटेको। प्रेम विवाह हो? हजुर। जो आफ्नो जीवनसाथी आफूले बुझ्ने आफ्नो क्षेत्रकै पाउनु भएको छ, त्यो त ठुलो भाग्य हो नि, होइन? एकदम बुझ्नु। सोजनजी पनि एकदम खुसी हुनुहुन्छ होला साथमा जानु। एकदम मिजासिलो नरिसाउने है। जस्ट लकी छु। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ एक टाइम चाहिँ साल्सा पनि एकदमै जो पनि साल्सा थियो, एक टाइम कन्टेम्पोरेरी थियो, त्यो टाइपको थियो। तर अब त्यो डान्सहरू भनेको चाहिँ समय परिस्थिति अनुसारले चाहिँ अलिक चेन्जेस हुँदै आउँछ। तर मोडर्न डान्स क्लासिकल डान्स भनौँ न, क्लासिकल डान्स लोक डान्सहरूमा चाहिँ अलिअलि समय परिस्थिति अनुसार चाहिँ चेन्जेस चाहिँ आउन त आउँछ, तर त्यस्तो बिधि मोडर्न डान्समा जतिको चेन्जेस चाहिँ आउँदैन। शिव शम्भो स्वयंभो शिव शम्भो स्वयंभो शिव शम्भो स्वयंभो
आदरणीय दर्शकबिन नमस्ते। नेपाली मन, नेपालीपन र नेपाली जनको आवाज मन त मेरो नेपालीमा तपाईँलाई स्वागत छ। तपाईँहरूको साथमा रहेको छु म दिलीप कुमार ज्योति। विश्वभर छरिएर रहेका नेपालीहरूलाई नेपाली बाटोको सौन्दर्य र सुवास पस्कने हाम्रो कर्म निरन्तर रूपमा अघि बढिरहेको छ। यो कर्ममा साथ दिनको लागि आज हामीसँग एकजना नर्तक हुनुहुन्छ। विशेषतः हामीले अलिकति हाम्रै भाषामा भन्नुपर्दाखेरि चाहिँ नर्तक भनेर भन्छौँ। त्यसमाथि पनि अलिकति शास्त्रीय सङ्गीतको पृष्ठभूमिसँग, अलिकति भरतनाट्यमको पृष्ठभूमिसँग जोडिनु भएको एकजना नर्तक हुनुहुन्छ, सोजन रघुवंशी। सोजन रघुवंशीको कुराकानी गर्नुपर्दा र उहाँलाई चिनाउनु पर्दा चाहिँ विशेषतः उहाँले आफ्नो नृत्य यात्रा चाहिँ उपत्यकाभित्रकै एउटा प्रसिद्ध नाच कार्तिक नाचबाट सुरु गर्नुभएको हो। कार्तिक नाच लगभग 380 वर्षभन्दा पुरानो नाच हो। काठमाडौँको मौलिक नाच हो। उपत्यकाभित्र विशेष गरेर कार्तिक महिनामा मनाइने एउटा यो पर्व अन्तर्गतको एउटा विशेष नाच पनि हो। हरिमान श्रेष्ठबाट विशेष यो नाचमा उहाँ दीक्षित हुनुहुन्छ। त्यसै गरी गुरुहरू मोहन व्यञ्जनकार र सञ्जय शर्माबाट चाहिँ उहाँले चर्या र लोक नृत्य सिक्नु भएको छ। यसै गरी हनी श्रेष्ठ, सुविमा श्रेष्ठ र मनोज जोशीसँग चाहिँ उहाँले कथक नृत्यको शिक्षा लिनुभएको छ। हिन्दुस्तानका प्रसिद्ध नर्तक गुरु बिरजू महाराजबाट पनि केही समय उहाँले कथकको शिक्षा लिनुभएको छ। यसै गरी भरतनाट्यममा यही वर्ष मात्रै अलिकति यो पेन्डामिकले गर्दाखेरि अलिकति ढिलो हुन गयो। यही वर्ष मात्रै भरतनाट्यममा मास्टर्स गर्नुभएको छ उहाँले। यज्ञमान साके, शान्तोना चक्रवर्ती, सुलोचना गोपाली, मतिना मानन्दर र बनारस हिन्दू युनिभर्सिटीबाट पिसी हम्बल र खिलेश्वरी पटेल जस्ता भरतनाट्यमका एकदमै दिग्गज शिखर पुरुष अथवा गुरुहरूबाट चाहिँ उहाँले भरतनाट्यमको शिक्षा लिनुभएको छ। मैले मन त मेरो नेपालीमा सर्वप्रथम सोजन रघुवंशीजीलाई मैले स्वागत गर्दछु। अब सोजनजी स्वागत छ हाम्रो युट्युब च्यानल मन त मेरो नमस्कार, नेपालीमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, हजुर। म पनि एकदमै आराम छु। तपाईँसँग अलिकति लामो समयदेखि कुराकानी गर्ने एउटा मैले कुरा पनि गरिरहेको नि, समय मिलेको थिएन है। अब अलिकति यो पेन्डामिकले गर्दाखेरि पनि अलिकति लामो समय पछि सर्नु पर्यो। हजुर। अब मैले सुरुमा भरतनाट्यम, विशेष त सर्वसाधारणले हजुर भरतनाट्यम त अलिकति उत्कृष्ट प्रकृतिको एउटा नृत्य भयो एउटा। हजुर। नृत्यलाई सर्वसाधारणलाई बुझाउनु पर्दा नृत्य के हो खासमा? अब सिम्पल रूपमा भन्नुपर्दाखेरि ताल भाव अनुसार चाहिँ आफ्नो आङ्गिक परिचालन गरी शरीरबाट चाहिँ गरिने चाहिँ मुभमेन्टहरू सिम्पल रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यही हो। कुनै पनि गीत बज्छ, गीत बजिसकेपछि त्यो गीतको आधारमा चाहिँ अब हामीहरू आफ्नो शरीरहरू चलाएर गर्छौँ। त्यही अनुसारको हामीले चाहिँ अब एक्सप्रेसनहरू ल्याउँछौँ होइन। त्यसलाई चाहिँ अब सिम्पल रूपमा भन्नुपर्दाखेरि त्यही हो नृत्य हो। तर नृत्यको परिभाषा चाहिँ यतिले मात्र पनि पुग्दैन। नृत्यमा चाहिँ अब विभिन्न नृत्यमा अब अभिनयको कुराहरू आउँछ, तालको कुराहरू आउँछ, भावको कुराहरू आउँछ, धेरै कुराहरू। यसको बयान गर्नुपर्दाखेरि एउटा समुद्र नै हो खास गरी चाहिँ होइन। सिम्पल रूपमा चाहिँ त्यही हो। एउटा सङ्गीतमा चाहिँ शरीरको विभिन्न किसिमका हावभाव जुन क्रियाकलाप छन्, हजुर, त्यसलाई चाहिँ नृत्य, चाहे त्यो सुखद होस् चाहे दुःखद होस्, विभिन्न प्रक्रियाहरू प्रतिक्रियाहरू चाहिँ जनाउन सकिन्छ होइन। जनाउन सकिन्छ। सुखान्त पनि हुनसक्छ, दुखान्त, वियोगान्त, सहयोगान्त, विभिन्न प्रकारको हुन्छ। आध्यात्मिक पाटोमा पनि छ। हजुर। अब यो हामीले साधारण हाम्रै आसपासमा गरिने हाम्रै मौलिक जुन एउटा कला संस्कृति छ त्यस अन्तर्गतको नृत्य र अहिले अब विशेष त हामीले अलिकति मोडर्न पनि भन्छौँ होइन, आधुनिक नृत्य पनि भन्छौँ, त्यसमा चाहिँ के फरक छ खासमा? अब त्यसमा चाहिँ अब दुवै त एउटा त आर्टै हो, पर्फर्मिङ आर्ट अन्तर्गतकै हो दुइटै। एउटा क्लासिकल कल्चरल मोड। अब डान्सलाई हेर्ने हो भने चाहिँ 3 प्रकारले छुट्याइन्छ मेनली चाहिँ भन्नुपर्दा। क्लासिकल डान्स,
अनि कल्चरल या लोक फोक डान्सहरू भयो अनि त्यस्तै गरिकन मोडर्न डान्स भनेर चाहिँ हामीले त्यसै छुट्याएका हुन्छौँ क्याटेगोरी चाहिँ मेनली चाहिँ 3 प्रकारको रहेको छ अब जस्तै मोडर्न डान्सहरूको चाहिँ आफ्नै मौलिकपन छ आफ्नै उ छ भने क्लासिकल कल्चरको पनि छुट्टै आफ्नो पाटोमा चाहिँ सबैको उ छ तर क्लासिकललाई चाहिँ किन चाहिँ अब सर्वोत्कृष्टको रूपमा लिइन्छ भने यो एउटा चाहिँ कुनै पनि शास्त्रमा आधारित रहेर रहन्छ यसमा विभिन्न किसिमको डिसिप्लिनहरू रहेको हुन्छ अनि यो चाहिँ अब एकदमै प्राचीन नृत्यहरू क्लासिकल अन्तर्गत आउँछ त्यो कारणले गर्दाखेरि चाहिँ क्लासिकल चाहिँ एकदमै इम्पोर्टेन्टको रूपमा लिइन्छ तर अब अहिलेको मौलिक नाच अब मोडर्न डान्सहरू पनि राम्रै हो तर त्यो मोडर्न डान्सहरूको चाहिँ कस्तो हुन्छ भने चाहिँ समय परिस्थिति अनुसार चाहिँ चेन्जेस आउँदै गर्छ जस्तै जब म स्कुल पढ्थेँ 9-10 क्लास हुँदाखेरि चाहिँ अब ब्रेक डान्सहरू एकदम प्रचलनमा आएको थियो ब्रेक डान्सहरू तिनीहरू त्यसै गरी 90s मैले 2006मा एसएलसी दिएको 2006मा हजुर माइकल ज्याक्सनको तिनीहरू डान्स थियो भने तर अहिले त्यो डान्स ब्रेक डान्सलाई पनि फेरि अर्कै मोडिफाई भएर विभिन्न किसिमको अर्को डान्सहरू आइसकेको छ अब कुनै बेलामा साल्सा नेपालको परिप्रेक्ष्यमा हेर्नु भने चाहिँ एक टाइम चाहिँ साल्सा पनि एकदमै जो पनि साल्सा थियो एक टाइम कन्टेम्पोरेरी थियो त्यो टाइपको थियो तर अब त्यो डान्सहरू भनेको चाहिँ समय परिस्थिति अनुसारले चाहिँ अलिक चेन्जेस हुँदै आउँछ तर मोडर्न डान्स क्लासिकल डान्स भनौँ न क्लासिकल डान्स लोक डान्सहरूमा चाहिँ अलिअलि समय परिस्थिति अनुसार चाहिँ चेन्जेस चाहिँ आउन त आउँछ तर त्यस्तो विधि मोडर्न डान्समा जतिको चेन्जेस चाहिँ आउँदैन साल्सा पनि हेर्ने हो भने त साल्सा डान्सहरू यिनीहरू हेर्ने हो भने पनि त त्यो उता पश्चिमी राष्ट्र भनौँ न उता वेस्टर्नतिरको त त्यहाँको पनि त्यो एक किसिमको त अब क्लासिकल कल्चरल टाइपकै डान्स हो नि त तर नेपालमा आउँदाखेरि चाहिँ त्यो मोडर्न डान्सको टाइपले चाहिँ चिनियो तर त्यसको पनि आफ्नै महत्त्व रहेको छ अब कन्टेम्पोरेरी डान्सको पनि त्यस्तै भयो कन्टेम्पोरेरी डान्स पनि लगभग ब्याले डान्सबाट चाहिँ त्यो चाहिँ ब्याले डान्सबाट आएको हो नि त कन्टेम्पोरेरी डान्स त त्यसको चाहिँ अलिकति विकसित रूप त्यसलाई चाहिँ अलिकति ब्याले डान्स गर्न त एकदम गाह्रो हुने भयो किनभने त्यसमा एउटा निश्चित नियम ब्याले डान्सलाई पनि क्लासिकलको रूपमा लिइन्छ नि त तर अब त्यो ब्याले डान्सलाई चाहिँ अब कसरी अलिकति सजिलो ढङ्गबाट गर्ने भन्ने किसिमले चाहिँ कन्टेम्पोरेरीको मिनिङ समसामयिक भनेर चाहिँ अब त्यसरी निकाल्यो तर अब कन्टेम्पोरेरी डान्स भन्ने बित्तिकै अहिले हामीले जुन अब देख्छौँ नि जस्तै अब फ्लिप गरेर यताउता गरेर त्यो टाइपले भन्दा पनि कुनै पनि डान्समा चाहिँ हामीले चाहिँ अब जस्तो लोक नाचमा पनि हामीले कन्टेम्पोरेरी ढङ्गबाट चाहिँ कुनै नयाँपन ल्याउन सक्छ भने त्यसलाई पनि कन्टेम्पोरेरी डान्स भन्न सकिन्छ क्लासिकलमा पनि हामीले चाहिँ कुनै पनि नयाँपन ल्याएर चाहिँ आफ्नोपन ल्याएर तर क्लियरिटी चाहिँ हुनु पऱ्यो त्यसमा चाहिँ क्ल्यारिटी हुनु पऱ्यो जसले त्यो कोरियोग्राफी गरेको त्यो कुरामा चाहिँ 100% चाहिँ मैले यो गरेको हो भनेर चाहिँ हुनु पऱ्यो भने त्यो पनि कन्टेम्पोरेरीको ढङ्गबाट चाहिँ लिइन्छ भनेपछि एउटा शास्त्रबद्ध भयो शास्त्रबद्ध हैन शास्त्रीय भयो एउटा चाहिँ हाम्रो मौलिक आफ्नै माटोको हैन परापूर्व कालदेखि चलिआएको त्यसमा अलिकति धार्मिक पाटो पनि होला सांस्कृतिक पाटो पनि छ अब विभिन्न जातिको पाटोहरूको पनि समावेश छ त्यो चाहिँ एउटा लोक भयो हैन अर्को एउटा चाहिँ अत्याधुनिक मोडर्न भनौँ न मोडर्न समय परिस्थिति अनुसारको डान्स तीनवटा विधा भए क्लासिकलको आफ्नै शास्त्रबद्ध छ लोकको चाहिँ आफ्नै मौलिक कुराहरू छन् त्यसमा मोडर्न चाहिँ जसरी पनि गर्न सकिन्छ अहिले चाहिँ समय परिस्थिति अनुसार चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ तर त्यसमा पनि केही क्राइटेरियाहरू त हुन्छ मोडर्न डान्समा पनि कसरी छुट्याउने त यो डान्स बिबोइङ भनेको यो डान्स हो भने कसरी छुट्याउने त होइन त्यो भने त्यसको पनि एउटा आफ्नो किसिमको डान्स भनेको मेरो विचारमा चाहिँ एउटा डिसिप्लिन जस्तो लाग्छ है कुनै पनि कुरामा डिसिप्लिन नभएको कुनै पनि कुरा हुँदैन चाहे त्यो मोडर्न डान्स हो चाहे त्यो लोक डान्स हो चाहे त्यो कल्चर डान्स हो होइन सबै कुरा डिसिप्लिन त हुनुपर्छ तर मोडर्न डान्सहरूमा चाहिँ अलिकति फ्रीली छ अलिकति चाहिँ आफ्नो त्यो बन्देजभन्दा बाहिर जान मिल्छ भने क्लासिकलमा चाहिँ मिल्दैन अनि अर्को कुरा भनेको चाहिँ क्लासिकलको जन्म भनेको चाहिँ लोकनाचबाट नै भएको हुन्छ किनभने अब क्लासिकल केलाई क्लासिकल भन्ने कुरा पनि हुन्छ नि त कसरी कुनै पनि एउटा ग्रन्थलाई आधार लिएर चाहिँ त्यो ग्रन्थमा आधारित रहेर गर्नेलाई चाहिँ क्लासिकलको लागि चाहिँ त्यो कुराहरू चाहिन्छ जस्तो इक्जाम्पलको लागि चाहिँ हामीले भरतनाट्यमलाई हेर्ने हो भने भरतनाट्यम किन क्लासिकल भन्यो त यो त यत्तिकै क्लासिकल भनेको त होइन इन्डियामा चाहिँ कस्तो छ भने सङ्गीत तथा नाट्य एकाडेमी भनेर छ त्यसले चाहिँ एउटा फर्मेट बनाएको छ यो चाहिँ क्लासिकल डान्समा पर्छ भनेर चाहिँ त्यो फर्मेट बनाएको छ फर्मेटभित्र रहनुपर्छ त्यसमा चाहिँ तर नेपालको सिद्धान्तभित्र रहनुपर्छ कुनै न कुनै ग्रन्थबाट चाहिँ अब त्यसको चाहिँ ग्रामर टेक्स्ट हुनुपर्छ जस्तै अब भरतनाट्यममा चाहिँ नाट्यशास्त्र भयो त्यसै गरी अभिनय दर्पण भयो विभिन्न मेन त भरतनाट्यमबाट नै लिएको छ भरतनाट्यममा त होइन भरतनाट्यममा चाहिँ भरत मुनिको नाट्यशास्त्रबाट नै लिएको छ तर अब अरू बुकहरूबाट पनि लिएको छ त्यसमा चाहिँ त्यसरी हुनुपर्छ लोक डान्सलाई पनि हामीले कुनै पनि ग्रन्थ या त्यसको चाहिँ एउटा फर्मेट बनाएर गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ एकदम रिसर्चहरू गरेर यताउता गऱ्यो भने चाहिँ क्लासिकल डान्स हुनसक्छ तर त्यसको चाहिँ क्राइटेरिया चाहिँ हुन्छ त्यसको चाहिँ
अब तपाईँको नृत्यको सुरुवात नै हजुर यहाँको मौलिक स्थानीय कार्तिक हजुर। नाचबाट सुरुवात भएको छ। हजुर हजुर अलिकति पृष्ठभूमि यसको बताउनुहोस् न, कार्तिक नाच के हो, कार्तिक नाचको अलिकति इतिहास, यसमा कसरी संलग्न हुनुभयो तपाईँ, त्यो हजुर। बारेमा अलिकति। हजुर कार्तिक नाच चाहिँ यो चाहिँ लगभग 380 वर्ष पुरानो मल्लकालीन नाच हो यो चाहिँ होइन। म चाहिँ खास गरी पाटन तलेजु देगु तलेजु मन्दिरको पुजारीको छोरा हुँ। अनि हाम्रो त्यो तल्लो चोकमा नै कार्तिक नाच सिकाइन्छ होइन। अनि त्यो भएर सानैदेखि चाहिँ अब देखिरहेको भयो। अनि मैले 8 वर्षदेखि चाहिँ मैले आफै पनि नाचेको भयो होइन। अनि कार्तिक नाच भनेको लगभग 380 वर्षभन्दा पुरानो नाच हो यो चाहिँ मल्लकालीन। सिद्धि नरसिंह मल्ल राजाले 761 त्यो सालमा सुरुवात भएको। त्यसमा चाहिँ राजाले चाहिँ अब देशमा शान्ति गर्नको लागि चाहिँ देशमा चाहिँ अब शान्ति गर्नको लागि गुरु हरिवंश राजोपाध्याय र विश्वनाथ राजोपाध्याय, नाम मिस्टेक भयो भने क्षमा चाहन्छु, विश्वनाथ राजोपाध्याय र हरिवंश राजोपाध्यायबाट चाहिँ शिक्षा गुरु र दीक्षा गुरुबाट चाहिँ उहाँहरूले चाहिँ यो नाचको चाहिँ सुरुवात गरेको। सुरुमा चाहिँ यो 5 दिन सुरुवात भयो। 5 दिन सुरुवात भइसकेपछि चाहिँ अब त्यसमा चाहिँ जलसैन वराह अवतार नरसिंह अवतार अनि त्यसपछि अर्को दुईवटा चाहिँ मैले अलिक कन्फ्युज भयो। मलाई 5वटा लीलाहरू चाहिँ 5 दिन सुरुवात गर्नुभयो। उहाँको छोरा श्रीनिवास मल्लले चाहिँ त्यसमा फेरि 7वटा चाहिँ लोक नाटकहरू बाठ प्याख भन्छ त्यसलाई चाहिँ बाठ प्याखल थपेर चाहिँ यसलाई चाहिँ 5 दिन भयो। 5 दिनबाट 7 दिन भयो। अनि त्यसपछि फेरि श्रीनिवास मल्लको छोरा योग नरेन्द्र मल्लले चाहिँ त्यसमा चाहिँ 15 दिन, जसमा चाहिँ उषाहरण लीला, माधव वानर लीला, विभिन्न लीलाहरू थपेर चाहिँ 15 दिन गरेर 27 दिन, 1 महिना भनिन्छ तर 3 दिन चाहिँ हुँदैन। यो चाहिँ लक्ष्मी पूजाको दिनमा अनि मह पूजाको दिन र भाइटिकाको दिन 3 दिन चाहिँ छोडेर चाहिँ 27 दिन चाहिँ नाच्ने गरिन्छ। यो चाहिँ तिथि अनुसार चाहिँ हुन्छ नि, तिथि अनुसार चाहिँ नाच्ने गरिन्छ यो चाहिँ होइन। त्यसरी गरिन्छ। यो चाहिँ यसमा चाहिँ अब एक त लोककथा पनि रहेको छ, बाठ प्याख अन्तर्गत लोककथा रहेको छ भने अब जस्तै यसमा चाहिँ विष्णु पुराणको अब विभिन्न अरूहरू विष्णुसँग लिङ्क भएर चाहिँ विभिन्न स्टोरीहरू चाहिँ रहेको छ यसमा चाहिँ। त्यसरी छ। मुख्य चाहिँ पात्रको हुन्छ कार्तिक मुख्य पात्र कृष्ण पात्र हो, कृष्णको पात्र। अनि मुख्य नाच नरसिंह नाच हो। नरसिंह र बराहको नाच चाहिँ मुख्य नाच हो, जुन चाहिँ त्यो चाहिँ तान्त्रिक विधिमा आधारित रहेको छ। अनि जब नरसिंहले चाहिँ दैत्यलाई छुन्छ त्यो साँच्चीकै मुर्छा हुन्छ र त्यो तन्त्र मन्त्रबाट चाहिँ जगाउनुपर्छ। अहिले पनि त्यो जीवन्त इतिहास हो, त्यो चाहिँ अहिले पनि देखिन्छ। उपत्यकामा त पहिला अलिकति नेवार कम्युनिटी, हजुर। नेपाल भाषा समुदायमा चाहिँ, हजुर। नेपाल भाषी समुदायमा चाहिँ अलिकति गुबाजुहरू यताउता तन्त्रविधिद्वारा चाहिँ अब पूजाआजादेखि लिएर अब यसमा त मसेन्द्रनाथदेखि लिएर धेरैजनाको चाहिँ कुराहरू पनि आउँछ, तन्त्रविधिबाट नै यहाँ लिएर आएको कुरा आउँछ। त्यही अनुसारको विधिहरू चाहिँ त्यसमा अहिले पनि छ भने अहिले पनि छ। फेरि यो कार्तिक नाच भनेको चाहिँ एउटा यस्तो नाच हो कि त्यसमा चाहिँ जातीय विविधता पनि पाइन्छ। जस्तै त्यसमा चाहिँ अब एउटा जस्तै नरसिंह बन्ने राजोपाध्याय भयो, कृष्ण बन्ने श्रेष्ठ कासको भयो, जस्तै भैरव बन्नेहरू साक्य कासको, अनि त्यस्तै गरिकन अब सबै छुट्याएको छ। पोङ्गा बजाउने व्यञ्जनकार कासको भयो, अनि चिरागमा बत्तीमा राख्ने महर्जनकार, सबैलाई चाहिँ त्यो मल्लकालीनमा पनि यसरी जातीय विविधतालाई चाहिँ सबैलाई चाहिँ सबै जातिलाई चाहिँ एकरूपता गरेर चाहिँ समावेशी गरेर चाहिँ गरेको देखिन्छ यो नाचमा चाहिँ। तपाईँले अरू नाचहरूमा हेर्नुभयो भने चाहिँ जस्तै अब एउटा जस्तै गाउँ प्याखलाई हेर्ने हो भने त्यसमा साक्य र बजाचारे साक्य पनि होइन जस्तो लाग्छ, बजाचारे कासको मात्रै रहेको छ। विभिन्न नाचहरूमा चाहिँ एउटा कासको मात्रै रहेको छ भने तर कार्तिक नाचमा चाहिँ सम्पूर्ण जातिहरूको चाहिँ समावेश रहेको छ। अनि अर्को एउटा रोचक प्रसङ्ग के छ भने चाहिँ यसमा चाहिँ केटीहरू चाहिँ नाच्नु हुँदैन, केटीको पार्ट पनि केटाले नै नाच्ने गरिन्छ। जसमा कार्तिक नाचमा त मेरो पार्ट त प्रायः सबै केटीको थियो, धरती माता, लक्ष्मी, अप्सरादेखि लिएर केटीको पार्टै छ। पहिला परम्परागत नाचहरूमा चाहिँ केटीहरूको चाहिँ अब युज भएको पाइँदैन, अहिले मात्रै हो केटीहरू चाहिँ यसरी नाच्न थालेको। तर अहिलेसम्म पनि नाचेको छैन कार्तिक नाचमा चाहिँ, छैन। केटी पात्र भए पनि पुरुष नै अब केटी बन्नुपर्छ। अब त्यो आउने दिनमा केटी पात्र साँच्चीकै पनि जाने सम्भावना छ कि छैन? अब त्यो चाहिँ अलिकति अहिलेको लागि चाहिँ अब त्यो सकिँदैन जस्तो लाग्छ, किनभने त्यसको एउटा आफ्नै छुट्टै विधि विधान छ। जस्तै अब तान्त्रिक विधिबाट पूजा गर्नुपर्छ, हाम्रो नास्यदेवमा जानुपर्ने हुन्छ। अब नास्यदेवमा चाहिँ केटीहरूलाई चाहिँ अलाउड छैन भन्ने कुराहरू पनि छ, विभिन्न कुराहरू छ। अब चेन्ज गर्न सक्दैन जस्तो लाग्छ अब यो बारेमा चाहिँ। अब हजुर गुरुहरू बसेर हजुर त्यो अब अलिकति तन्त्रको कुरा पनि उठिहाल्यो। त्यो पात्र आफू भएर उभिँदाखेरि केही त्यस्तो आध्यात्मिक शक्तिहरूको अनुभव हुन्छ त्यो बेलामा, त्यो नाचमा गर्दा गर्दै? त्यस्तो फिलिङ्स त हामीहरूलाई चाहिँ भएको छैन होइन, त्यस्तो फिलिङ्स चाहिँ अब छैन। तर नरसिंह बन्नेलाई चाहिँ अब देउतै चर्च भनिन्छ होइन। नरसिंह बन्ने जो हुनुहुन्छ उहाँलाई चाहिँ देउतै चर्च, त्यो मार्क्स चाहिँ त्यही दिन मात्रै निकाल्छ।
त्यही दिन मात्रै लगाइदिन्छ, त्यो मास्क लगाइदिन्छ, एकदम पूजा गरेर यताउता गरेर गरिन्छ नि त। लगाएपछि नर्सिङलाई चाहिँ एकदम देउता नै चढ्छ भन्ने चाहिँ सुनेको मैले होइन। अब म प्रहलाद भएर उ गर्दाखेरि नर्सिङ अगाडि आउँदाखेरि चाहिँ आफूलाई चाहिँ भाइब्सहरू हुन्छ नि, आउँदाखेरि डरलाग्दो टाइपको त्यस्तो हुन्थ्यो। नर्सिङले छुने बित्तिकै त्यो दैत्य चाहिँ बेहोसै हुन्छ, त्यो त अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि फेरि त्यो तन्त्र मन्त्रबाट उ गरेर चाहिँ हुने गर्ने हो। दैत्य बनिएको त्यो मुख हेर्दाखेरि एकदम डराएको हुन्छ त्यहाँनिर होइन। दैत्य चाहिँ हिरण्यकशिप चाहिँ चित्रकार कासको भन्छ भने नर्सिङ चाहिँ राजोपाध्याय कासको हुन्छ। जे होस् त्यो तपाईँले हेर्नुभयो भने पनि तपाईँले पनि फिल गर्नुहुन्छ कि त्यहाँ कतिको शक्ति छ भनेर चाहिँ एकदम अर्कै माहौल हुन्छ त्यतिखेर चाहिँ त्यो नाचमा चाहिँ। अब अलिकति लोक आफ्नो मौलिक कुराकानी हजुर। होइन, अब अलिकति यो शास्त्र पक्षको कुरा, अब कथकको कुरा गरौँ अलिकति। हजुर हजुर कथकमा पनि दीक्षित हुनुहुन्छ नेपालका वरिष्ठ गुरुहरूबाट, हजुर। त्यसरी भारतीय हिन्दुस्तानका प्रसिद्ध गुरुबाट पनि तपाईँ दीक्षित हुनुहुन्छ, केही सिक्नु भएको छ। कथक के हो खासमा? कथकको मिनिङ चाहिँ कथा भन्ने, सिम्पली रूपमा भन्नुपर्छ कथा भन्ने रूपमा हो होइन। अनि यो चाहिँ उत्तरी भारतको उत्तरको चाहिँ एउटा उत्तरखण्ड उत्तरको हजुर यो चाहिँ नृत्य हो। अब पहिले चाहिँ अब भजन कीर्तनहरू हुन्थ्यो, यताउता हुन्थ्यो, त्यो मात्र हुँदाखेरि चाहिँ अब भक्तजनहरूलाई के गर्ने भन्दाखेरि चाहिँ अब डान्सको थ्रुबाट चाहिँ कुनै पनि कथाहरू भन्ने किसिमले चाहिँ कथकको चाहिँ सुरुवात भएको भनिन्छ होइन। अब कथक चाहिँ अब मेनली चाहिँ अब विभिन्न घरानाहरू रहेको छ यसमा चाहिँ, जयपुर घराना, लखनऊ घराना, बनारस घराना, तिनीहरूको आफ्नै उ रहेछ कि त्यो घराना चाहिँ कसरी सुरुवात भयो भने चाहिँ अब जस्तो मैले सुरु गरेपछि मेरो छोराले पनि त्यही कथकैमा उ गर्यो, त्यो गर्यो, छोराले पनि फेरि नाति, यस्तो हुँदा हुँदै पुस्तौँ पुस्तासम्म गरेपछि एउटा घरानाको रूपमा नै त्यो गयो। मैले अब बनारसमा जाँदाखेरि पनि त्यहाँनिर चाहिँ अब धेरै देखेँ, जस्तै सितारा देवीको नाति विशाल भन्नेले पनि डान्स गर्नुहुन्थ्यो, उहाँले पनि एकदम गर्नुहुन्थ्यो। जस्तै बिर्जु महाराजजीको हिस्ट्री पढ्ने हो भने पनि उहाँहरूको पनि पहिलादेखि नै पुस्तौँ पुस्तादेखि चाहिँ डान्स त्यसरी चाहिँ उ रहेको छ। अब कथकमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई चाहिँ एकदम मन लाग्छ कथक पनि। त्यो एकदम जोरदार पनि हुन्छ, एक किसिमले त जोरदार पनि हुन्छ। अब कथा भन्नको लागि चाहिँ एकदम सजिलो माध्यम र अडियन्सले बुझ्नलाई पनि कथक चाहिँ एकदम सजिलो माध्यम हो त्यो चाहिँ। भनेपछि एउटा कथाको स्वरूप चाहिँ विस्तृत गर्दै लिएर जाने हो कथक एउटा, हजुर होइन, नृत्य एउटा त्यो शैली। हजुर त्यो चाहिँ कथाको पछि भयो भने त्यसमा अरू कुराहरू पनि आउँछ, जस्तै नमस्कार, तोडाहरू, टुक्राहरू, तिहाईहरू, त्यो भनेको चाहिँ अडियन्सलाई चाहिँ एकदम त्यहाँनिर अब प्रस्तुतिहरू दिनको लागि चाहिँ हजुर गर्नको लागि। अनि मेन भनेको चक्कर चाहिँ एकदम फन घुमिन्छ, त्यो एकदम अद्भुत जस्तै लाग्छ। कहिले त 50-60 चक्कर पनि फन घुमे जस्तो गर्ने पनि हुन्छ। मैले कथक नेपालव्यापी कथक कम्पिटिसनमा पार्टिसिपेट गरेको थिएँ, त्यसमा चाहिँ म विनर पनि भएको थिएँ। लगभग 5-6 वर्ष अगाडि होला त्यतिखेर मैले 27 चक्करसम्म चाहिँ गरेको थिएँ। मैले चाहिँ त्यतिसम्म चाहिँ ट्राई गरेको थिएँ, 27 चक्कर चाहिँ गरेको थिएँ। मलाई चाहिँ अब हनी श्रेष्ठ म्यामले सिकाउनु भएको डान्स लाइनमा अगाडि बढाउनलाई पनि उहाँको एकदम ठुलो हात रहेको छ मेरो चाहिँ। जस्तो हातका विभिन्न मुद्राहरू, हजुर पाउमा हजुर हुन्छ, त्यसको केही त्यस्तो विशेष केही छ त्यसमा? मुद्रा, हस्तमुद्राले चाहिँ के भनिन्छ भने मुद्रा चाहिँ 3 प्रकारको, हस्तमुद्रा चाहिँ 3 प्रकारको रहेको छ। एउटा नृत्य मुद्रा भयो, त्यो नृत्य भन्छ त्यसलाई चाहिँ नृत्य मुद्रा। त्यसको चाहिँ कुनै पनि अर्थ हुँदैन। जस्तै अब डान्समा ब्युटी ल्याउनको लागि चाहिँ विभिन्न मुद्राहरू त गरिन्छ, त्यसको कुनै अर्थ हुँदैन। जस्तै हामीले ता थै त यो गरेको छ भने यसको कुनै पनि अर्थ त छैन तर यो डान्सको लागि चाहिँ नृत्य मुद्रा भयो। अब जस्तै अब अनि अर्को भनेको असंयुक्त हस्तमुद्रा भनेर हुन्छ, त्यो भनेको चाहिँ एउटा हातबाट मात्रै देखाउने, जस्तै असंयुक्त मुद्रा, जस्तै पताका, त्रिपताका, अर्धपताका, कर्तरीमुख, मयूर, अर्धचन्द्र, अराल, सुकतुण्ड, मुष्टि, शिखर, कपित्त, कर्कामुख, यसो भनेर चाहिँ असंयुक्त हस्तमुद्रा चाहिँ 28 प्रकारको रहेको छ। अभिनय दर्पणको अनुसार चाहिँ, फेरि नाट्यशास्त्रको अनुसार अर्कै छ, सङ्गीत रत्नाकरको नर्तनाध्यायको अनुसार अर्कै रहेको छ। अनि अर्को भनेको संयुक्त हस्तमुद्रा भनेको चाहिँ 2टा हातबाट गरिन्छ, जस्तै अञ्जली, कपोत, कर्कट, स्वस्तिक, दोलहस्त, यसको चाहिँ आफ्नो मिनिङ छ। जस्तै अब पताका गर्दाखेरि चाहिँ अब कसैलाई आशीर्वाद दिनु पऱ्यो भने हामी नर्मली यसो गर्दाखेरि त आशीर्वाद दिएको भनेर बुझ्यो होइन, आउनुहोस् जानुहोस्, आफू देखाउनको लागि, तपाईँ देखाउनको लागि होइन। अब यो गर्ने बित्तिकै अब कुनै पनि मुकुटहरू धारण गर्नको लागि अब त्यसको लागि चाहिँ अब नर्मल मान्छेहरूले चाहिँ बुझ्नलाई चाहिँ अलिअलि डान्समा इन्ट्रेस्ट भएको मान्छेहरूले चाहिँ तुरुन्तै बुझ्छ भने, तर नर्मल अडियन्सहरूको लागि बुझ्नको लागि चाहिँ अलिअलि गाह्रो हुनसक्छ, अड्कल चाहिँ लाउन सक्छ। अनि अब यस्तो गर्ने बित्तिकै त नर्मल मान्छेहरूले पनि बुझ्न सक्ने, थप्पड हानेको रहेछ, यस्तो गरेर त थप्पड त हान्दैन होइन। त्यो एउटा चाहिँ अब मुद्राहरू चाहिँ त्यसरी छ। अनि तपाईँले घुङ्रु भन्नुभयो होइन, कथकमा चाहिँ घुङ्रुको चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। अब घुङ्रुको मिनिङ चाहिँ केसँग तुलना गरिएको छ भने घन्टीसँग तुलना गरिएको छ।
जस्तै हामीले मन्दिरमा जाँदाखेरि घन्टी बजाउँछौँ नि, घन्टी बजाउँदाखेरि त्यो हाम्रो कुरा चाहिँ भगवान्सँग पुर्याउने भन्ने किसिमले हुन्छ नि, त्यस्तै यो घुङ्ग्रु चाहिँ हाम्रो चाहिँ घन्टीको रूपमा लिन्छ र एकदम पवित्रको रूपमा लिन्छ। अनि अब लाउन त खुट्टामा लाउने हो नि त, तर पनि हामीले ढोकेर लाउँछौँ, त्यसको आफ्नै रेस्पेक्ट छ। घुङ्ग्रु लगाइसकेपछि हामीले जुत्ताहरू लाउनु भएन, त्यो एकदम रेस्पेक्ट छ। घुङ्ग्रुलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ, किनभने त्यो नै हाम्रो चाहिँ अब मेन कुरा हो। डान्सरको लागि चाहिँ, कथक डान्सरको लागि चाहिँ घुङ्ग्रु चाहिँ एकदम इम्पोर्टेन्ट छ। हुन्छ, तपाईँको स्टुडेन्टहरू यहाँ टन्न हुनुहुन्छ होइन? हजुर हजुर। नृत्यको सानो सानो क्लिपहरू हामी भ्याएसम्म सकेसम्म सोजनजीसँगको कुराकानीमै अलिकति देखाउने प्रयास गर्नेछौँ। विशेषतः हामीले नेपालको मौलिक नृत्यहरू, यहाँको उपत्यकाभित्र रहेका विभिन्न धर्म संस्कृति अन्तर्गतका मौलिक नृत्यहरूको बारेमा केही बुझ्न खोज्दैछौँ। त्यस सँगसँगै शास्त्रबद्ध रूपमा शास्त्र पक्षसँग समेटेर आएका नृत्यहरूको बारेमा पनि उहाँसँग कुराकानी गर्दैछौँ। विशेषतः अलिकति भारतवर्ष अन्तर्गतका विभिन्न शास्त्रबद्ध नृत्यहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामी सानो एउटा केही हेरौँ तपाईँको स्टुडेन्टहरूको के अब अहिले चाहिँ मैले चाहिँ अब मेनली चाहिँ भरतनाट्यम डान्सलाई नै फोकस गरिरहेको छु होइन, भरतनाट्यममै गरिरहेको छु। अनि अहिले पहिलो प्रस्तुति चाहिँ अब तपाईँहरूको लागि चाहिँ अल्लारिपु चाहिँ अल्लारिपु हजुर, भरतनाट्यम अन्तर्गत चाहिँ अल्लारिपु चाहिँ तपाईँहरूको लागि चाहिँ देखाउन गइरहेको छ। अल्लारिपु भनेको चाहिँ तामिल भाषा हो। अब त्योभन्दा पहिला भरतनाट्यमको इन्ट्रोडक्सन दिनु पऱ्यो नि त। भरतनाट्यम के हो त? भरतनाट्यम चाहिँ तमिलनाडु, दक्षिण भारतको तमिलनाडुको एउटा शास्त्रीय नाच हो। यो प्राचीन नाच, सबैभन्दा पुरानो क्लासिकल अन्तर्गत चाहिँ सबैभन्दा पुरानो नाचको रूपमा लिइन्छ। यसको नाम चाहिँ पहिला चाहिँ दासी अट्टम, यो चाहिँ देवदासी भनेको चाहिँ अब मन्दिरमा चढाएको केटीहरू, कोही चाहिँ आफ्नो स्वेच्छाले पनि मन्दिरमा चढाइन्छ भने कोही चाहिँ अब आफ्नो परिवारले नै चढाइदिन्छ। कुनै भाकल गर्छ, यो राम्रो भयो भने मेरो छोरी चाहिँ मन्दिरमा चढाइदिने। यो हाम्रो जस्तो हाम्रो यहीँ नेपाल भाषी समुदायमा कुमारीलाई चाहिँ कुमारी बनाउने पूजा गर्ने चलन छ नि, त्यो कुमारीसँग होइन। कुमारी भनेको त छुट्टै, हामीले त कुमारीलाई त पुरै रेस्पेक्ट गरेर पूजा गरेर एकदम देवी नै भयो भने, देवदासी भनेको देवीहरू होइन, त्यो भनेको चाहिँ भगवान्सँग बिहे गरिदिने हो, भगवान्को दासी। अनि जस्तै उतातिर देउकी प्रथा के देउकी प्रथा हो, त्यो टाइपको चाहिँ हजुर, त्यो टाइपको चाहिँ हुनसक्छ जस्तो लाग्छ है। मैले देउकी प्रथाको चाहिँ बुझेअनुसार चाहिँ मन्दिरमा चढाउने केटी नै भनेर बुझिन्छ, तर मैले डिटेल स्टडी चाहिँ गरेको छैन। त्यो टाइपकै हो। अनि उनीहरूले काम भने नै अब मन्दिरमा भगवान्हरूको पूजाआजा गर्ने, सरसफाइ गर्ने, अनि प्लस अनि त्यहाँनिर नाच्ने हो। त्योबाट सुरुवात भएको हो खास गरी चाहिँ भरतनाट्यम चाहिँ दासी अट्टम देवदासीहरूबाट सुरुवात भएको नृत्य हो। अनि उनीहरूको बच्चाहरू जन्मेपछि पनि उनीहरूको चाहिँ एकदम पवित्रको रूपमा लिन्थ्यो र अनि प्लस अनि उनीहरूकोलाई चाहिँ अब राजा महाराजहरूले चाहिँ अब जे होस् त्यो टाइममा चाहिँ उनीहरू चाहिँ अब शुद्धको रूपमा लिन्थ्यो होइन। अनि उनीहरूबाट पाएको सन्तानहरू पनि देवदासी, केटा पायो भने देवदास हुन्थ्यो, केटी पायो भने चाहिँ देवदासी हुन्थ्यो। त्यसो भएर जाँदै अनि पछि चाहिँ अनि यसलाई चाहिँ होइन, यो देवदासी नभएको यसलाई चाहिँ भरतनाट्यमको रूपमा चाहिँ पछि चाहिँ विभिन्न विद्वानहरू मिलेर चाहिँ भरतनाट्यमको रूपमा चाहिँ लिएको। भबाट भाव, रबाट राग, तबाट ताल र नाट्यबाट नृत्य र नाटकको सम्मिश्रण गरेर चाहिँ भरतनाट्यम गरेको हो। अनि यो चाहिँ अल्लारिपु भनेको चाहिँ एउटा मार्गम भनेर चाहिँ एउटा चाहिँ क्लासिकल हुनको लागि चाहिँ एउटा सिलेबस हुनु पऱ्यो होइन। सिलेबसमा चाहिँ एउटा चाहिँ सबैभन्दा सुरुमा भनेको चाहिँ अल्लारिपु आउँछ। जस्तै सबैभन्दा सुरुमा अल्लारिपु आउँछ, त्यसपछि जति स्वरम, अनि जति स्वरमपछि शब्दम, वर्णम, पदम, तिलाना भन्ने चाहिँ एउटा आउँछ। त्यसमा चाहिँ यो अल्लारिपु भनेको चाहिँ सबभन्दा सुरुको आइटम हो। त्यसमा चाहिँ यो शुद्ध नृत्य पक्ष हो। अब कतिले त बुझ्नुहुन्न होला यो नृत्य भनेको के हो, नृत्य भनेको के हो, नाट्य नृत्य भन्नाले चाहिँ प्योर डान्स हो। नृत्यमा चाहिँ उसले फिलिङ्स पनि एक्सप्रेसन पनि गरिरहेको हुन्छ, तर कुनै मिनिङफुल हुँदैन। त्यसको चाहिँ कुनै मिनिङफुल हुँदैन। हामी डान्स गर्दाखेरि पनि अब गीतमा नाच्छौँ, शब्दमा नाच्छौँ नि। जस्तै अब कुनै गीतमा नाचिरहेछौँ भने त्यसमा नृत्य भयो, तर म्युजिक पिसहरूमा नाच्छ नि, त्यो चाहिँ नृत्य पछि हो। हाउभाउ चाहिँ नृत्य भयो। तर अनि शब्दमा हामीले म्युजिकहरूमा मात्र यत्तिकै अब जस्तै लोकनाचहरूमा पनि नाच्छौँ नि, त्यो चाहिँ नृत्य अन्तर्गत रह्यो। अब कुनै पनि हामीले स्टोरी बताइरहेको छौँ भने त्यो चाहिँ नाट्य अन्तर्गत रहन्छ। भरतनाट्यममा चाहिँ यो तिनैवटा कुरा रहेको छ र अल्लारिपु र जतिस्वरम चाहिँ नृत्य पक्ष हो। अब यो चाहिँ तिस्रो जातिमा रहेको छ, 3 मात्र। अब यो चाहिँ एकदम भाष छ कि भन्नु, एकदमै भाष छ होइन। जसले अब हल्का सङ्गीत बुझ्नुहुन्छ, हजुर, उहाँले चाहिँ बुझ्नुहुन्छ। 6 मात्रा, 8 मात्रा, 7 मात्रा भनेको विभिन्न तालहरू हुन्छन्। यो भरतनाट्यममा पनि ताल चाहिँ छ, 3 मात्राको छ यहाँ भनेपछि। हजुर, यसरी बुझौँ भाइ। 3 मात्रा छ, तिस्रो भनेको 3 मात्राको भयो।
अनि त्यसपछि अब यसमा चाहिँ यो भनेको चाहिँ अल्लारिपुको मिनिङ चाहिँ तामिल भाषामा चाहिँ भर्खर फुल्न लागेको फुल फुल कति सुन्दर हुन्छ नि त त्यो किसिमले चाहिँ हुन्छ। यसमा चाहिँ अब ग्रीवाभेद भनेको घाँटीबाट गर्ने भयो, शिरोभेद भनेको टाउकोबाट गर्ने, अनि दृष्टिभेद सुरुवात चाहिँ आँखाबाट शिरोबाट अनि घाँटीबाट हुँदै यो हातको विभिन्न पोजिसन हुँदै सिधा उभिनेलाई सम भन्छ, हाफ सिटिङलाई अडमन्दी, फुल सिटिङलाई मुडुमन्डी, त्यो पोजिसनहरू आउँदै विभिन्न हस्तमुद्राहरू हुँदै यो चाहिँ त्यसरी सुरु हुन्छ। यो चाहिँ अब सेकेन्ड स्पिडबाट सुरु हुन्छ। सेकेन्ड स्पिड भन्नाले चाहिँ अब दुगुन भनौँ न, अब दुगुन भन्यो भने चाहिँ बुझ्छ प्रायःले होइन, दुगुनबाट सुरु हुन्छ यो चाहिँ। टाइमिङ लिएका छौँ भने अथवा गिटारमा कुनै रिदम लाग्छ भने सेकेन्ड स्पिडबाट प्रायः जस्तो भनेको चाहिँ विलम्बितबाट सुरु हुन्छ, तर यो अल्लारिपुमा चाहिँ फर्स्ट स्पिडबाट चाहिँ सुरु हुन्छ। यो चाहिँ मध्य लयबाट चाहिँ सुरु हुन्छ, फर्स्ट स्पिड सेकेन्ड स्पिडबाट चाहिँ सुरु हुन्छ यो चाहिँ। अनि जस भर्खर फुल्न लागेको फुल हो। अनि यसलाई चाहिँ के पनि लिन्छ भने प्रोग्रामको सुरुवात गर्ने भयो, अनि सुरुवात अब घाँटी आँखा यो पुरै गर्दा गर्दै एक्सर्साइजको रूप पनि भयो नि त, त्यो किसिमले चाहिँ उ गर्छ यो चाहिँ अल्लारिपु। हुन्छ, अब स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरू, तपाईँबाट नै दीक्षित हुन्छ, उहाँहरूको यो सानो क्लिप पनि हेरौँ भरतनाट्यमको। हुन्छ, हस् हस्। भरतनाट्यमको यो अल्लारिपु नृत्य हेरौँ हामीले। हाम्रो आजका अतिथि सोजन रघुवंशी एकजना राम्रो नर्तक हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। भर्खरै मात्र भरतनाट्यममा मास्टर सक्नु भएको कुरा पनि मैले जोडिसकेको छु। अलिकति यो भरतनाट्यमको बारेमा कुराकानी गरेर हामीले उहाँसँग फेरि जोडिने प्रयास गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ अब गुरुहरू जति त मैले सबै नै भनिहालेँ होइन, धेरैजना गुरुहरूसँग चाहिँ धेरै कुरा सिक्नु भएको छ तपाईँले। अब यो विधा नै यस्तै होइन त खास? हजुर हजुर, एकदमै हो। एकजनासँग मात्रै सिक्ने विधा त भएन। अघि एक दुईजना गुरुको नाम पनि छुटेको छ। जस्तो मैले भरतनाट्यम चाहिँ राधेश्याम प्रधान सरसँग, उहाँ सिनियर गुरु हुनुहुन्छ, वरिष्ठ गुरु, उहाँसँग पनि सिकेको थिएँ मैले भरतनाट्यम चाहिँ होइन। उहाँले पनि मलाई सिकाउनु भएको थियो। मैले इलाहाबादको इक्जाम दिँदाखेरि चाहिँ उहाँसँग सिकेको थिएँ मैले भरतनाट्यमको चाहिँ। यो किसिमको ज्ञान लिन यसरी स्टेजमा पर्फर्मेन्स गर्नलाई अब भाइ बहिनीहरू भर्खर भर्खरको हुनुहुन्छ, उहाँहरू त भर्खर 6-7मा पढ्दै गर्नु भएको छ होइन, 5-6 भनौँ न। उहाँहरू त्यत्रो भर्खर पढ्दै गर्नु भएको मान्छे, त्यति राम्रो एक्सप्रेसन, अब धेरै कुरा छ नि त यसमा, उहाँहरूले देखाउनु भयो त्यो होइन। कति समय लाग्छ यतिसम्म हुनलाई? अब त्यो त एक नम्बर भनेको त स्टुडेन्टमै भर पर्छ। अब गुरुले मात्रै सिकाएर पनि हुँदैन, अनि अर्को स्टुडेन्टले पनि अब कतिको गर्न सक्ने भन्ने हुन्छ। यति उति भन्दा पनि अब छैन। जस्तै अब मसँग अहिले मैले नेपालमा सिकाउन थालेको चाहिँ लगभग यो लकडाउन पछि चाहिँ सिकाउन थालेको हो। लकडाउन पछि सिकाउन थालेको जुन अब मेरो सबैभन्दा पुरानो स्टुडेन्टमा चाहिँ अहिलेसम्म कन्टिन्यू दिएको भनेको सिद्धार्थ श्रेष्ठ, जो चाहिँ डान्सिङ स्टारमा पनि जानुभएको थियो होइन। अनि गर्दिशमा मल्ल भयो, अनि सदीक्षा श्रेष्ठ चाहिँ, उहाँहरू तिनजना चाहिँ मेरो सबैभन्दा अहिलेको चाहिँ अब पुरानो स्टुडेन्ट भनौँ। उहाँ चाहिँ लगभग 6-7 महिना भयो होला मसँग सिकिराख्नु भएको। 6-7 महिना मात्रै हो, धेरै त होइन। अरू डान्स चाहिँ उहाँहरूलाई अरू डान्सहरू चाहिँ गरिराख्नु भएको हो, तर अब भरतनाट्यमै भनेर चाहिँ उहाँहरूले चाहिँ भर्खर सिक्नु भएको। अनि फेरि उहाँहरूलाई चाहिँ यस्तो लत लाग्यो भरतनाट्यमको चाहिँ, अब अरू डान्स भन्दा पनि भरतनाट्यम चाहिँ उहाँलाई चाहिँ एकदम इन्ट्रेस्ट
भइरहेछ। अब सिद्धार्थले त अरू फर्महरू पनि सिकिराख्नु भएको छ होइन, सिद्धार्थले त। तर गर्दिसमाले त अब भरतनाट्यम मात्रै गर्छु भनेर प्यारेन्ट्सहरूलाई चाहिँ भने गर्नु हुँदो रहेछ। अब त्यस्तै गर्ने सदीक्षाले पनि भयो होइन। अनि त्यस्तै अरूहरू पनि जति पनि सिक्न आइराख्नु भएको छ आफूहरू, उहाँहरू आफै डान्सर हुनुहुन्छ तर पनि अब भरतनाट्यम चाहिँ अब नगर्नु भएको प्लस अब गर्ने भनेर चाहिँ जस्तो पिङ्की म्याम पनि अब सिनियर म्यामै हुनुहुन्छ होइन, उहाँले पनि अब पहिलादेखि गरिराख्नु भएको। मेरो वाइफ पनि अब पिके कलेजमा त भरतनाट्यमै पढेको उसले पनि होइन। अनि त्यसै सम्झना म्याम हुनुहुन्छ, फोटोग्राफर म्याम हुनुहुन्छ, त्यसै गरी सबिना म्याम टिचर, एकदम राम्रो टिचर, जुम्बा टिचर हुनुहुन्छ। त्यसै गरी धेरै हुनुहुन्छ यता सिक्न आउनेहरू चाहिँ, जे होस् अब प्रोफेसनलहरू नै हुनुहुन्छ। अनि प्लस मेरोमा चाहिँ अहिले चाहिँ लगभग 3 क्लासदेखिको बच्चाहरू चाहिँ हुनुहुन्छ, लगभग 20देखि 22 जति स्टुडेन्ट छ मेरो। छोटो समयमा नै उहाँहरू आउनुभयो र सिक्दै हुनुहुन्छ। मैले पनि उहाँहरूलाई चाहिँ कसरी छोटो समयमा चाहिँ राम्रो र थ्योरिकल्ली प्लस प्र्याक्टिकल कसरी सिकाउने भन्ने चाहिँ प्लानिङ गर्दै लगिरहेको छु। हेरौँ भविष्यमा के हुन्छ। जस्तो डान्स गर्न जान्ने मान्छेलाई चाहिँ सजिलो हुने रहेछ यो भरतनाट्यम भनेपछि होइन, लगभग त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। त्यो सजिलो भन्दा पनि तपाईँले जतिसुकै अर्को डान्स सिकेर आयो भने भरतनाट्यममा सजिलो भन्ने चाहिँ हुँदैन। किनभने त्यो सुरुमा चाहिँ अब एकदम गाह्रो नै हुन्छ, किनभने यसको पोजिसन भनेको चाहिँ हाफ सिटिङ बसेर नाच्नुपर्छ हामीले। त्यो हाफ सिटिङमा त्यो पोजिसन बस्न नै गाह्रो हुन्छ। त्यो भएर जतिसुकै डान्स सिकेकोलाई पनि यसमा आउँदाखेरि जेरोबाटै सुरु गर्नुपर्छ। त्यो सिकेकोलाई चाहिँ सजिलो, नसिकेकोलाई गाह्रो भन्ने चाहिँ हुँदैन। सिकेकोलाई पनि गाह्रै हुन्छ, नसिकेकोलाई पनि गाह्रो नै हुन्छ। पर नसिकेकोलाई चाहिँ त्यो फर्ममा ल्याउनु चाहिँ अलि चाँडै हुन्छ, किनभने नसिकेकोलाई चाहिँ, किनभने उसले त अरू डान्सहरू केही पनि बुझेको हुँदैन। अनि त्यो भएर चाहिँ उसलाई चाहिँ त्यो फर्ममा ल्याउनको लागि चाहिँ अलिकति सजिलो हुन्छ। अरू डान्स फर्महरू बुझेकोहरूले त अलिकति अर्को डान्सको पाराहरू पनि आउँछ नि त। त्यो मलाई पनि फिल भएको कुराहरू, मैले त्यो कथक पनि गरेँ, भरतनाट्यम पनि गरेँ, लोक पनि गरेँ, चर्या पनि गरेँ, वेस्टर्न डान्स पनि गरेँ। अनि मेरो शरीरमा कहिले काहीँ चाहिँ मिक्सअप फर्म आइदिन्छ कि, कहिले कथक गर्दाखेरि। हजुर मिक्सअप फर्ममा हजुर पहिलोचोटि हजुर नेपाल सांस्कृतिक संस्थानले चाहिँ तपाईँलाई विशेष महत्त्व दिएर तपाईँको मिक्स फर्म लगभग कतिवटा थियो त्यसमा 8वटा डान्स गरेको थिएँ मैले। हजुर फर्ममा पनि थियो होइन त्यो? हजुर, त्यो एकलसो नेपालको चाहिँ इतिहासमा पहिलो पटक चाहिँ भएको भनेर चाहिँ अब सांस्कृतिक संस्थान प्लस डान्स डाइरेक्टर एसोसिएसन ललितपुरको संयुक्त आयोजनामा चाहिँ यो 2075 साल असार 3 गते चाहिँ नाचघरमा भएको हो। यसमा चाहिँ मैले अब कार्तिक नाच पनि फर्स्ट टाइम स्टेजमा लिएर आएको थिएँ मैले। कार्तिक नाचको उषा र लीला अन्तर्गतको कुमार नाच, अनि पञ्चकपाल चर्या अन्तर्गतको पञ्चकपाल पनि स्टेजमा कहिले पनि नाचिएको थिएन, बाहिर आएको थिएन। त्यो डान्सलाई पनि फर्स्ट टाइम चाहिँ स्टेजमा चाहिँ लिएर आएको हो होइन। अनि लोकमा मैले झ्याउडे गरेको थिएँ, अनि कथकमा चाहिँ अब लगभग 20 मिनटको प्रस्तुति दिएको थिएँ। त्यसमा गदभावमा चाहिँ मैले कालिया दमन गरेको थिएँ, जुन कृष्ण र साथीहरू बल खेल्दाखेरि खोलामा गएर नागसँग फाइट खेल्नेवाला त्यो सिनको कथा चाहिँ बताएको थिएँ। अनि भरतनाट्यममा चाहिँ अब भोसम्बो नै गरेको थिएँ। अनि त्यस्तै गरिकन एउटा नमस्कार आराधना र अनि लास्टमा चाहिँ आमा भन्ने चाहिँ मेरो सेल्फ कोरियोग्राफी गरेको थिएँ। र वेस्टर्न डान्समा चाहिँ मैले साल्सा गरेको थिएँ। त्यसरी चाहिँ गरेको थिएँ। होइन, चेन्ज गरेर सबै एउटा पछि अर्को गेटअप चेन्ज गरेर होइन, त्यस्तो होइन। जस्तै सुरुमा नमस्कार आराधना गरेँ, त्यसपछि 2-3 मिनट ग्यापमा ड्रेस चेन्ज गरेर कार्तिक नाच, फेरि 3-4 मिनट ग्याप गरेर पञ्चकपाल, त्यसो ग्यापमा थियो। सबै मैले लाइभै गरेको थिएँ। फेरि लाइभ म्युजिसियनहरू नै गरेको थिएँ। साल्सा एउटा चाहिँ अब अडियोमा भनौँ न क्यासेटमा बजाएर गरेको थियो भने, अरू चाहिँ सबै चाहिँ म्युजिसियनहरूले चाहिँ एकदम गरेको थियो। यसको लागि चाहिँ म विशेष धन्यवाद चाहिँ राजेश थापा सर, नाचघरको जिएम सर, लास्ट अहिले त उहाँ अर्कै हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको थियो। उहाँहरू विभिन्न गुरुहरू धेरैले मलाई सपोर्ट गर्नुभएको त्यतिखेर चाहिँ, त्यो भएर चाहिँ सम्पन्न भयो त्यो कार्यक्रम चाहिँ। जस्तो हामी नृत्य चाहिँ यो हाम्रो नृत्य होइन भन्छौँ कहिलेकाहीँ होइन, यो फलानु देशको नृत्य अथवा यो नृत्य यो देशको नृत्य यो हाम्रो नृत्य होइन भनेर विभिन्न विवादहरू पनि हुन्छ। यो नृत्यभित्र पनि छ यो है? हजुर हजुर छ, हजुर अवश्य पनि छ। कतिपय स्रष्टाहरू, कतिपय नर्तकहरू, वरिष्ठ भन्ने जति पनि नर्तकहरू हुनुहुन्छ, यो हाम्रो नृत्य होइन, यो किन हामीले गर्ने, हामीले हाम्रो मौलिकतालाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने वाद विवादहरू पनि हुन्छन्। हजुर हजुर, त्यो नर्तकहरू बिचमा नै हुन्छ, वरिष्ठहरूमा नै हुन्छ। तपाईँ अब अलिकति यङ्स्टरलाई प्रतिनिधित्व गर्ने यङ नै हुनुहुन्छ। अब तपाईँले आफैले भनिसक्नुभयो कि 8-9वटा चाहिँ मिक्स फर्मको डान्स सुद्धा आफैले गरिसके एउटै पर्फर्मेन्समा भनेर भनिसक्नु भयो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ? नृत्य भनेको चाहिँ होइन, सबै नृत्यको आफ्नो आफ्नो विशेषता होला हुन त, हजुर हजुर होइन? यो त युनिभर्सल ल्याङ्ग्वेज हो। यो यसलाई चाहिँ हामीले सबै कुरा समेटेर लिएर जानुपर्छ कि अथवा हाम्रो विशेष कुनै मौलिक चिजलाई चाहिँ हामीले जोड दिनुपर्छ, के छ? जस्तो यो कुरामा चाहिँ म सिम्पल इक्जाम्पल दिन्छु है त तपाईँलाई। तपाईँको कास्ट के भन्नुभयो? मेरो ज्योति। ज्योति होइन? तपाईँको चाहिँ मौलिक ड्रेस के हो? हजुर हजुर, कुन ड्रेस? दौरा सुरुवाल। तपाईँ अहिले दौरा सुरुवाल लगाइराख्नु भएको छ त? छैन नि त होइन।
त्यस्तै आफ्नो दौरा सुरुवाल भनेको त आफ्नो मौलिक हो नि त, त्यो पनि हामी टाइम टाइममा लाउँछौँ। तर समय परिस्थिति अनुसार पनि हामीले त ड्रेस चेन्ज त गरेर अब दौरा सुरुवाल लाएर हिँड्ने कुरा पनि आउँदैन। हरेक विवाह अथवा भोज हजुर। सबैमा दौरा सुरुवाल जाने कुरा भएन, विभिन्न कुरा आउँछ। जस्तै यो डान्समा पनि यस्तै हो, डान्समा पनि यस्तै हो। आफ्नो मौलिकपनलाई पनि बिर्सिनु त हुँदैन, पक्कै पनि बिर्सिनु हुँदैन। हामीले आफ्नो कुन धरातलमा छौँ त्यो कुरा पनि हामीले बिर्सिनु त हुँदैन। तर त्यो भन्दैमा चाहिँ अब त्यसमा मात्रै सीमित रहने कुरा पनि आउँदैन हामीहरू चाहिँ होइन। विभिन्न कुराहरू, कसैलाई अब मोडर्न डान्समा इन्ट्रेस्ट छ भने उसले मोडर्न डान्समा गर्न सक्छ, कसैले अब क्लासिकल डान्समा इन्ट्रेस्ट छ भने क्लासिकल डान्समा गर्न सक्छ। मैले क्लासिकल डान्स चाहिँ किन छानेको मलाई भन्नुहुन्छ भने, एक त क्लासिकल डान्स अब भरतनाट्यममा भनौँ न, भरतनाट्यममा चाहिँ एउटा त नाट्यशास्त्रको सम्पूर्ण कुराहरू रहेको छ, त्यसमा चाहिँ नाट्यशास्त्रको कुराहरू गर्न पाउँछ। नाट्यशास्त्र भनेको इन्डियाको मात्रै हो त, पक्कै पनि होइन नि त। त्यो भनेको त 4वटा वेदपछिको चाहिँ नाट्यशास्त्रलाई चाहिँ 5औँ वेदको रूपमा लिइन्छ। र नाट्यशास्त्रभित्र पनि कुराहरू के रहेको छ भने त्यसमा चाहिँ यो चाहिँ इन्डियाको, त्यसमा त बङ्गाल एउटा कति अध्यायमा चाहिँ नेपालको नाम पनि छ नाट्यशास्त्रभित्र नै। त्यो 47 अध्यायको मलाई ठ्याक्क त्यो अध्याय चाहिँ बिर्सेँ होइन। अनि त्यो भनेको चाहिँ एउटा पर्फर्मिङ आर्टको लागि बनेको बुक हो। लगभग धेरै वर्ष अगाडि चाहिँ 300 वर्ष लगाएर चाहिँ बनाएको बुक हो नि त त्यो नाट्यशास्त्र। भारतवर्ष, हजुर हजुर राज्यहरू ती सबै चाहिँ हजुर त्यसमा लगभग समेटेका छ। अब भारतवर्ष भनेर चाहिँ भारतलाई मात्र भनेर सम्झिन्छ नि त। हाम्रो चाहिँ यहाँ अहिले पछिल्लो पुस्ताहरूमा पछिल्लो केही अब राजनीति गर्ने मान्छेहरूको एउटा निजी स्वार्थले चाहिँ भारतवर्ष भनेको चाहिँ भारतै हो भन्ने सोच्छन् होइन, सोच। अनि हो, भरतनाट्यम एउटा प्रान्तको हो, तामिलनाडुको त हुन त हो। तर उहाँहरूले चाहिँ त्यो रुललाई चाहिँ पहिला त कस्तो थियो थाहा छैन, तर त्यो रुलमा रहेर चाहिँ उहाँले सम्पूर्ण कुरा हस्तमुद्राको कुराहरूदेखि लिएर सबै कुरा रुलबद्ध ल्याएको छ नि त, त्यो ल्याएको छ। अनि अर्को कुरा भनेको चाहिँ अब यो क्लासिकल डान्सहरूमा त स्टोरी के को हुन्छ त, कि शिव पुराणबाट हुन्छ, कि विष्णु पुराणबाट हुन्छ, कि हरिवंश पुराणबाट भयो, विभिन्न पुराणहरूबाट, विभिन्न अब रामायण यताउताहरूबाट। त्यो भनेको नि त सबैको साझा हो नि त। त्यसलाई अभिव्यक्त गर्ने तरिका चाहिँ एउटा डान्सबाट हो। हामी सनातन अलिकति सनातनिक पनि भयौँ, हामी वेदलाई नै पूजा गर्ने भावनाले त्यो हाम्रो हो, हाम्रो भरतनाट्यमलाई चाहिँ हाम्रो हो भन्दिनँ, त्यो तामिलनाडुको हो, ल ठिक छ। तर एउटा प्रान्तको हो होइन। तर अब त्यसभित्र चाहिँ सबै कुरा रहेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एकदम मन परेको। अब कथकमा पनि आफ्नै किसिमको रहेको छ। अब जस्तै नेपालको परिप्रेक्ष्यमा गर्ने हो भने चाहिँ चर्या नृत्य चाहिँ जुन वज्रयान अन्तर्गतको नृत्य अब परापूर्व कालदेखि नै नाचिआएको नृत्य हो नि त। अब यो नाचलाई पनि अब शास्त्रीय नृत्य त भनिन्छ, तर अब प्रुफ त भएको त छैन नि त। अब भन्न त भनिन्छ हो शास्त्रीय नृत्य नै हो, त्यसको आफ्नो एउटा उमा रहेर गरिन्छ, त्यसको आफ्नै मुद्राहरूको नाम रहेको छ, एउटा सबै उ छ। तर त्यसलाई चाहिँ मौलिक शास्त्र अन्तर्गतको नृत्य हो, तर त्यसलाई चाहिँ अब शास्त्रीय नृत्य भने चाहिँ एउटा निकालेको त छैन नि त। शास्त्रबद्ध चाहिँ गरिएको त छैन। पारम्परिक रूपमा चाहिँ हजुर पुस्ता हस्तान्तरण हुँदै हजुर आएको छ। तर मैले लाइफमा चाहिँ मैले केही गर्न चाहन्छु भने मलाई चर्या नृत्यमा गर्न मन छ, प्लस म कार्तिक नाचमा गर्छु। मेन चाहिँ मैले चाहिँ अब अरू जे डान्स सिके पनि जसो सिके पनि मेरो मेन पोइन्ट भनेको नै कार्तिक नाच र चर्या नाचै हुन्छ। चर्या नाचै हुन्छ। त्यसमा अब रिसर्च गर्न बाँकी छ। अब भर्खर अब नेपाल आएँ होइन, अब गर्दैछु यताउता गरेर। तर मेरो लास्ट पोइन्ट भनेको चाहिँ चर्या नृत्य र कार्तिक नाचै हो। अब यो जस्तो भरतनाट्यम, कथक, यो जति पनि नृत्यहरू छ नि अलिकति शास्त्रबद्ध भएर गरिने नृत्य, जस्तो हाम्रो यहीँको मौलिक नाच चर्या, कार्तिक नाच, यसले चाहिँ अरू अहिलेको मोडर्न डान्सलाई चाहिँ कतिको सहयोग गर्छ त्यो गर्नको लागि चाहिँ यो नृत्यले मोडर्न डान्स गर्नको लागि चाहिँ त्यस्तो सहयोग भनेको त त्यस्तो त हुँदैन। त्यो आफ्नै छुट्टै ठाउँमा छ। कतिपय मान्छेलाई के भान परेको छ भने जस्तो क्लासिकल डान्स गर्ने मान्छेले चाहिँ सबै डान्स गर्न सक्छ भन्ने एउटा किसिमको भान पनि छ। हो, त्यो चाहिँ भन्न त भन्छ, तर म यो कुरा चाहिँ मान्दिनँ। किनभने हजुर यो कुरा चाहिँ किनभने सबैको आफ्नो इम्पोर्टेन्ट छ होइन। एउटा चाहिँ के कुरा चाहिँ हो भने चाहिँ क्लासिकल डान्स सिकिसकेपछि चाहिँ त्यो टाइमिङहरू बुझ्नदेखि लिएर हरेक कुराहरूदेखि लिएर त्यो कसरी गरेको छ भने विभिन्न कुराहरू बुझ्न चाहिँ सजिलो चाहिँ हुन्छ, तर गर्न नै सक्छ भन्ने चाहिँ हुँदैन। किन फर्मै आउँदैन नि त। जस्तो क्लासिकल डान्स गर्नेले मोडर्न डान्स गरेको छ भने त त्यो स्टाइलै आउँदैन नि त, त्यो स्टाइलमा ढाल्नलाई टाइम लाग्छ। अब कोही मोडर्न डान्स गरेको छ भने त्यो क्लासिकल डान्समा आउने हो भने क्लासिकल डान्सको फर्म ल्याउन चाहिँ गाह्रो छ नि। डान्सको सबै आफ्नो ठाउँमा महत्त्व रहेको छ। तर अब विशिष्ट रूपमा चाहिँ अब क्लासिकल डान्सलाई चाहिँ लिइन्छ। यो चाहिँ अब एकदमै गाह्रो छ नि त अरू डान्सभन्दा। अब गाह्रो त सबै भए पनि यसलाई चाहिँ अलिकति डिसिप्लिनै गाह्रो छ। त्यो भएर कारणले गर्दाखेरि चाहिँ हुन्छ। हामी यस बिचमा अर्को एउटा नृत्य हेरौँ, त्यसपछि
सबै जसले हेर्दै हुनुहुन्छ युट्युब हाम्रो श्रोताहरूले दर्शकहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नृत्य दिउँ के हजुर पस्किनुहुन्छ? अब चाहिँ अब पुष्पाञ्जली हजुर। पुष्पाञ्जली चाहिँ अब तपाईँहरूको सामुमा चाहिँ प्रस्तुत गर्न लागिरहेको छौँ होइन। अब पुष्पाञ्जली भन्दा चाहिँ पुष्प भनेपछि फुल अञ्जली हातमा लिएर चाहिँ फुल अर्पित गर्नु भगवान्लाई चाहिँ, जुन चाहिँ अब आदि तालमा रहेको छ, 8 मात्रा रहेको छ होइन। यो चाहिँ गणेशसँग सम्बन्धित रहेको छ। मुसिक वाहन मोदक हस्त चामर कर्ण विलम्बित सूत्र यो श्लोकमा रहेको छ। अब यहाँ अब भाइ बहिनी अलिकति यसको इतिहास छ कि अथवा यसको खास पर्फर्मेन्सको लागि मात्रै हो कि के हो यो पुष्पाञ्जली? यो पुष्पाञ्जली चाहिँ जुन अघि अल्लारिपु भने नि मैले तपाईँलाई अल्लारिपुभन्दा अगाडि गरिन्छ होइन। अल्लारिपुभन्दा अगाडि यो चाहिँ पछि आएको हो, किन भगवान्ले स्तुति गर्नको लागि, कार्यक्रमको सफलताको लागि चाहिँ क्लासिकल अन्तर्गतकै हो, भरतनाट्यमकै भरतनाट्यमकै हो, भरतनाट्यमकै हामी जे होस् आज जति पनि हेर्छौँ भरतनाट्यम हेर्दैछौँ। भरतनाट्यम अन्तर्गत हेर्दैछौँ। यसमा चाहिँ अब भाइ बहिनी प्लस सिनियर म्यामहरूले पनि डान्स गर्दै हुनुहुन्छ यसमा चाहिँ होइन। अब पिङ्की म्याम, सबिना म्याम, जस्तै परुष अनि सदीक्षा, गर्दिशमा, सिद्धार्थले चाहिँ अब यो पर्फर्मेन्स चाहिँ गर्दै हुनुहुन्छ। सम्झना म्यामले उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। हुन्छ यो नृत्य हेरौँ एउटा। भरतनाट्यम अन्तर्गतको एउटा विधा नै भनौँ अथवा एउटा नृत्य नै भनौँ, यो पुष्पाञ्जली हेरौँ हामीले। आज जति पनि नृत्यहरू भएका छन् यो हाम्रो संवादको क्रममा, त्यसमा चाहिँ भरतनाट्यमकै
प्रस्तुतिहरू चाहिँ हामीले हेरिरहेका छौँ। अब अलिकति यो कन्टेम्पोरेरी भन्छौँ हामीले, अलिकति अत्याधुनिक पनि भन्छौँ। प्रायः जसो धेरै जसो रियालिटी सोहरूमा चाहिँ यस प्रकारको नृत्यहरू चाहिँ हामीले देख्न पाउँछौँ खासमा। हजुर, अलिकति अब एउटा रियालिटी सोको त राम्रो कोच नै भएर तपाईँको स्टुडेन्टले चाहिँ राम्रो एउटा पोजिसनै ल्याउनु भएको थियो होइन। हजुर, हजुर। सिद्धार्थ श्रेष्ठ हुनुहुन्छ, उहाँले राम्रो पोजिसनै ल्याउनु भएको थियो। विभिन्न अवसरमा, विशेष अवसरमा चाहिँ हुने पर्फर्मेन्सहरूतिर पनि तपाईँले आफ्ना स्टुडेन्टहरूलाई चाहिँ लगेर यो भरतनाट्यमको पर्फर्मेन्सहरू देखाइरहनु भएको छ। हजुर। अब रियालिटी सोमा पनि रहनुभएको छ। अब यो रियालिटी सोमा चाहिँ विशेष के चिज छ प्रस्तुत गर्नको लागि होइन? अब रियालिटी सोमा भाग लिँदाखेरि कस्तो हुन्छ त्यसको अनुभव पनि तपाईँसँग त लगभग धेरै राम्रो छ होइन? स्टुडेन्टहरूलाई त जस्तो रियालिटी सोमा हामी सहभागी गराउँछौँ नि, रियालिटी सोले जसले रियालिटी सो हेर्छ त्यसबाट हामीले के सन्देश पाउँछौँ यावत कुराहरू छन् नि। कस्तो लाग्छ तपाईँलाई यो रियालिटी सोमा गएर भाग लिने, प्रतिस्पर्धा गर्ने, अनि मोडर्न जुन मैले अलि आधुनिक किसिमको डान्सहरू भने नि, कस्तो छ यसको अलिकति सिनेरियो, अलिकति यसको वातावरण बुझाउनुहोस् न। अब यो रियालिटी सोमा चाहिँ अब अहिले हेर्ने हो भने चाहिँ अब क्लासिकल र कल्चरलाई भन्दा बढी फोकस त मोडर्न डान्स, वेस्टर्न डान्सलाई नै फोकस गरिएको छ होइन? अब किन पनि जस्तो लाग्छ भने जस्तै डान्सिङ स्टार भयो, त्यो चाहिँ अब इन्टरनेसनल फ्रेन्चाइज लिएर गरेको हो नि त। बुगी भयो, त्यो भनेको चाहिँ सबै अब इन्टरनेसनल भएको भएर कारणले गर्दाखेरि पनि अब त्यसमा चाहिँ नभएको होइन, क्लासिकल पनि गरेको छ त्यसमा। त्यस्तै गरिकन अब कल्चर डान्सहरूलाई पनि त गर्न त गरेको छ, तर मेन फोकस चाहिँ त्यो चाहिँ इन्टरनेसनल मार्केटमा जाने कारणले गर्दाखेरि पनि होला कि त्यसमा चाहिँ बढी चाहिँ फोकस चाहिँ अब वेस्टर्न डान्सलाई भनौँ न, वेस्टर्न डान्सहरूलाई तिनीहरूलाई चाहिँ गरेको जस्तो लाग्छ होइन? त्यो किसिमले अब हुनु पनि पर्छ, किनभने अहिले इन्टरनेसनल मार्केटमा पनि जानुपर्ने छ नि त। त्यो भन्दैमा अब क्लासिकल र कल्चर चाहिँ इन्टरनेसनल मार्केटमा जानु पर्दैन भन्न खोजेको होइन कि अब रियालिटी सो नै अब त्यस्तै ढङ्गबाट चाहिँ अहिले कमर्सियल ढङ्गबाट नै भइरहेको छ नि त होइन? अनि अर्को कुरा चाहिँ अब जुन अब क्लासिकल चाहिँ अब किन पनि नभएको जस्तो लाग्छ भने त्यो गराउनुलाई त गाह्रो पनि भयो। टाइमिङ उनीहरूको रियालिटी सोमा त के हुन्छ भने सेलेक्ट भइसकेपछि 3-4 दिन टाइम हुन्छ, 3-4 दिनमा चाहिँ अब डान्स गरेर फेरि अर्को गर्नुपर्ने हुन्छ। तर अब क्लासिकल गर्नको लागि त अलिकति धेरै नै टाइम लाग्ने हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अब अलिकति कम भएको होला। अनि प्लस अब कल्चरमा पनि अब तर डान्सिङ स्टारमा त योपालि त क्लासिकल पनि गरेको थियो, श्वेतनाले गरेको थियो, सतीदेवीको उमा गरेको थियो, त्यस्तै गरिकन के लामा हुनुहुन्छ सिङ्गर हुनुहुन्छ नि, उहाँले पनि गर्नुभएको थियो। केविकाले र सञ्जय लामा नै हो, उहाँले कृष्ण लीलामा गर्नुभएको थियो। अनि कल्चर डान्सहरू पनि गरिराख्नु भएको छ, जस्तै उमेश फुलदेवी आमाले कल्चर डान्सहरू गरिराख्नु भएको थियो। त्यस्तै गरिकन हाम्रो ज्योति मगर त्यो गर्नुभयो। तर अहिले आएर चाहिँ क्लासिकलको पनि त गइरहेको छ, तर जति जानुपर्ने हो त्यति नगए पनि तर यसलाई चाहिँ छुट्टै राखेको चाहिँ छैन, त्यो पनि गइरहेको छ। त्यो खुसी लाग्छ त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ। हाम्रो डान्सरहरू त इन्टरनेसनल प्लेटफर्ममा पनि धेरै भाग लिइसकेको अवस्था। हजुर। हिन्दुस्तानको चाहिँ कतिपय डान्स कम्पिटिसनमा पनि भाग लिएको अवस्था छ। अब जस्तो वेस्टर्नतिर पनि त्यस्तो भाग लिन सक्ने, अब जस्तो वेस्टर्न प्लेटफर्म पनि ठुलै छ। हजुर। कतिको सक्षम छन् हाम्रो डान्सरहरू? होइन, नेपाली डान्सरहरू पनि एकदम सक्षम छौँ, किनभने उहाँहरूले प्लेटफर्म नपाउनु भएको हो होइन? प्लेटफर्महरू नपाउनु भएको हो, त्यो अब त्यो किसिमको पायो भने चाहिँ पाउँछ। जस्तै तेरिया मगर हेरौँ न, तेरिया मगर त जित्नु नै भएको हो नि त। त्यसै सुशान्त भयो, उहाँले पनि अब इन्डियामा गएर गर्नुभएको हो। हजुर, त्यो भयो। अनि त्यस्तै गरिकन अर्को वाइल्ड ऱ्यापरको सुरेन राई भयो होइन, उहाँहरूले पनि त अब नेपाली हो नि त, नेपाली गए पनि इन्टरनेसनल प्लेटफर्ममा गएर जे इन्डियामा गइसकेपछि इन्टरनेसनल, नेपालमा त इन्टरनेसनल प्लेटफर्मै भयो, त्यहाँ गएर पनि उहाँहरूले त एकदम राम्रो दर्शाउनु भएको छ नि त। त्यसै गरी अहिले 2जना बच्चाहरू पनि हुनुहुन्छ, मलाई ओम चौधरी हो उहाँको बुवाको नाम चाहिँ, डान्सरै हो। उहाँले चाहिँ 2जना आफ्नो छोराहरूलाई चाहिँ पनि लानुभएको थियो, इन्टरनेसनल प्लेटफर्ममा लानुभएको थियो। केमा हो त्यो चाहिँ बिर्सेँ मैले, तर अब पछिसम्म चाहिँ जानु भयो नि, तर त्यहाँसम्म जानु पनि ठुलो कुरा हो नि त। अब इन्डिया हेर्ने हो भने त त्यो त नेपालभन्दा 34 गुणा ठुलो, 34 गुणा ठुलो भनेपछि त त्यहाँबाट त छानिँदै आउँदाखेरि त आउँछ त। नेपालमा पनि छ, पनि दोस्रो छ। नेपाल त सानो छ, सानोमा पनि यतिको निस्किनु भनेको त नेपालमा पनि राम्रो डान्सरहरू चाहिँ छ। हामीले यदि हिन्दुस्तान बाहेक अरू अन्तर्राष्ट्रिय प्लेटफर्म वेस्टर्नको अलिकति पश्चिमा प्लेटफर्म पायौँ भने पनि हामी चाहिँ कम्पिटिसन गर्न सक्ने क्षमता चाहिँ हामीमा
अभिवृद्धि भइसकेको छ? त्यो त डेफिनेटली छ। लगभग 8वटा कन्ट्री गइसकेँ प्रोग्रामको लागि चाहिँ होइन। जुन हामीले त्यो डान्स गर्छौँ, कल्चर डान्स गर्छौँ, उनीहरूले त्यो हाम्रो डान्सै गर्न सक्दैन कि कस्तो राम्रो डान्स, उनीहरू छक्क पर्छ। किनभने हाम्रो त एक त उनी राम्रो छ, गेटअप पनि राम्रो छ होइन। हाम्रो चाहिँ अब मौलिकपनको ड्रेसहरूदेखि लिएर डान्स पनि हाम्रो अरूको भन्दा अलिकति पृथक रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदम अनौठो रूपले लिने र अब एकदम रमाइलो रूपले लिने पनि छ। तर प्लस नेपालको डान्सहरू चाहिँ वेस्टर्न फर्ममा गर्ने हो भने पनि तपाईँको धेरैजना छ जस्तो लाग्छ है मलाई चाहिँ नेपालमा चाहिँ। अहिले चाहिँ कोही भन्दा हामी नेपाली पनि कमी छैनौँ डान्स लाइनमा चाहिँ। हजुर, धेरै अगाडि बढिसकेको छ। पहिलाभन्दा त धेरै अगाडि बढिसकेको छ डान्स त। हजुर हुन्छ, कुराकानीको लगभग हामी अन्तिमतिर पनि छौँ। अब धेरै लामो कुरा बुझाउनलाई पनि गाह्रो हो। यो चाहिँ कुराकानी सँगसँगै सैद्धान्तिक पक्षसँगै व्यवहारिक पक्ष पनि झल्क्यो भने अलिकति बुझिन्छ जस्तो लाग्छ मलाई नृत्य भन्ने चिज चाहिँ होइन। हजुर, अब मैले सिद्धान्तकै कुरा गर्नु पर्दाखेरि सैद्धान्तिक पक्ष चाहिँ कतिको बुझ्नु जरुरी छ नृत्यमा? नृत्यमा अति बुझ्न जरुरी छ। व्यवहारिक पक्ष मात्रै देख्छौँ हामीले त। हजुर, सैद्धान्तिक पक्ष चाहिँ बुझ्नु चाहिँ कतिको आवश्यक छ? अब एउटा डान्सरलाई चाहिँ अब व्यवहारिकको साथसाथै चाहिँ सैद्धान्तिक ज्ञान हुनु पनि अति नै जरुरी रहेको छ। किनभने सैद्धान्तिक ज्ञान भएन भने चाहिँ उसले त्यो बारेमा ब्याकग्राउन्डै थाहा भएन भने त उसले नाचेर मात्र पनि त भएन नि त। ठिक छ, त्यो एउटा स्टेज प्रोग्रामहरू गर्ने हो, यताउता गर्ने हो भने ठिक छ, उसलाई त्यति अलिअलि व्यवहारिक गरेर पनि फरक पर्दैन। तर ऊ गुरु हुन चाहन्छ, उसले त्यो डान्समा केही गर्न चाहनुहुन्छ भने चाहिँ सैद्धान्तिक रूपमा पनि एकदमै पोख्त हुन जरुरी छ। क्लासिकलको कुरा गर्ने हो भने त क्लासिकलमा त एकदम भाषै छ। नाट्यशास्त्र अध्ययन गर्नु पऱ्यो, अभिनय दर्पण अध्ययन गर्नु पऱ्यो, त्यसै गरी विभिन्न पुराणहरू अध्ययन गर्नु पऱ्यो। अब कल्चर डान्सहरू गर्ने हो भने कुन ठाउँको डान्सहरू, के डान्सहरू, त्यहाँको सम्पूर्ण कुराहरू अध्ययन गर्नु पऱ्यो होइन। कुन डान्सलाई चाहिँ आफूले फोकस गरिरहेको छ भनेर चाहिँ। अब त्यसै गरी मोडर्न डान्स गर्ने हो भने मोडर्न डान्सको पनि आफ्नै एउटा त क्राइटेरियाहरू त छ नि त। अब त्यो डान्सको सुरुवात कसरी भयो, कहाँबाट भयो, किन भयो, त्यसमा चाहिँ मेन इम्पोर्टेन्टहरू कुराहरू के हो, कुन पोइन्टलाई के भन्छ भन्ने कुराहरू चाहिँ त्यो सैद्धान्तिक ज्ञान हुनु त अति नै जरुरी छ। सैद्धान्तिक ज्ञानले गर्दाखेरि उल्टो आफूमा चाहिँ एकदम राम्रोपन ल्याउँछ। यस्तो रहेछ उस्तो रहेछ भने टेक्निकल कुराहरू पनि धेरै थाहा हुन्छ। ठिक छ, यसबिचमा अर्को एउटा केही नृत्यहरू हामी के हेरौँ? हजुर, अब चाहिँ पुरानो स्टुडेन्ट सिद्धार्थ श्रेष्ठ, सदीक्षा पौडेल र अनि गदिश्मा मल्लको भोसम्बो डान्स चाहिँ तपाईँहरूको सामुमा चाहिँ प्रस्तुत गर्न गइरहेको छ होइन। यो चाहिँ आदि तालमै रहेको छ भने राग चाहिँ रेवती रागमा रहेको छ। यसमा चाहिँ शिवको बारेमा चाहिँ बयान गरिएको छ। भरतनाट्यम नै हो। भरतनाट्यमै हो। हुन्छ। Shiva Shambho Swayambho, Shambho Shiva Shambho Swayambho, Shambho Shiva Shambho Swayambho, Shambho Shiva Shambho Swayambho, Shambho Shiva Shambho Swayambho, Shiva Shambho Swayambho, Shiva Shambho Swayambho. नीलाधर शंकर करुणाकरा, भावभवसागर तारका। नीलाधर शंकर करुणाकरा, भावभवसागर तारका। शंभो शिव शंभो स्वयंभो, शंभो शिव शंभो स्वयंभो। निगुण परब्रह्म स्वरूप, रूप स्वरूप परब्रह्म रूप। निगुण परब्रह्म
भरतनाट्यम अन्तर्गतकै एउटा पाटो हामीले देखायौँ तपाईँहरूलाई। लगभग अब कुराकानीको प्रसङ्गलाई हामी अब बिट मार्न पनि चाहन्छौँ। अब धेरैजना नृत्यप्रति रुचि राख्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ होला। आफ्नो बालबच्चालाई, आफ्नो छोराछोरीलाई नृत्य गर्न एकदमै रुचि छ, उनीहरूलाई नृत्यप्रति एकदमै गहिरो इच्छा छ भने उहाँहरूलाई कहाँ सिकाउने, के गर्ने, नृत्य प्रशिक्षण कोसित दिलाउने भन्ने यावत कुराहरूले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो किसिमको परिपाटी मिलाउने व्यवस्था पनि सोदन, हाम्रो आजका अतिथि सोदनजीसँग छ। उहाँसँग यसबारेमा पनि अलिकति कुराकानी गरौँ। अब जस्तो नयाँ आउने पुस्ताहरूलाई चाहिँ जोसँग चाहिँ नृत्य गर्ने अलिकति अभिरुचि छ, नृत्यपट्टि नै लाग्ने जुन एउटा इच्छा छ, त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ अब हुन त हाम्रो यो काठमाडौँमा धेरै इन्स्टिच्युटहरू छन्। अब सुरुमै सिक्दाखेरि के सिक्दा राम्रो, कस्तो भन्ने एउटा बाटोको एउटा मार्ग त दिशानिर्देश त गर्नुपर्छ एकजना, होइन? अब तपाईँ लामो समयदेखि आफै नर्तक प्लस अब नृत्यमा नै भरतनाट्यम जस्तो एकदमै गाह्रो विधामा मास्टर्स गरिसक्नु भएको छ तपाईँले, होइन? अब एउटा मार्ग त तपाईँले अवश्य पनि तय गरिदिनुहुन्छ। जसलाई यो डान्सप्रति एकदमै रुचि छ उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ तपाईँले? अब अझ यो एउटा स्पष्ट भनौँ कि कस्तो मान्छेहरूले चाहिँ नृत्य गर्न सक्छ, होइन? अब नृत्यको नि एउटा क्राइटेरिया, एउटा बेसिक त होला नि केही। अब कसैलाई त गीत सङ्गीत नै थाहा छैन, नृत्य मात्रै गर्नु मन लाग्ला, होइन? एउटा क्राइटेरिया त हुन्छ होला नि डान्सको लागि। अब क्राइटेरिया त अब हरेक फर्ममा चाहिँ क्राइटेरिया त हुन त हुन्छ, तर पनि अब डान्सको लागि चाहिँ अब यस्तै हुनुपर्छ भन्ने चाहिँ कुनै क्राइटेरिया चाहिँ छैन, होइन? जसले पनि सिक्न सक्छ। अब त्यो चाहिँ मान्छेमा भर पर्छ कि उसले कति टाइम लगाएर सिक्ने नसिक्ने भन्ने कुरा चाहिँ। अनि यही फर्ममा सिक्नु भनेर पनि अब त्यो चाहिँ भन्न चाहिँ सक्दिनँ म चाहिँ, होइन? तपाईँलाई जुनमा इन्ट्रेस्ट छ त्यसमा सिक्ने हो। तर तपाईँले चाहिँ अब पछिसम्मै तपाईँ यदि जाने हो भने चाहिँ तपाईँले चाहिँ एकाडेमिक रूपमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यस एकाडेमिक रूपमा जानको लागि चाहिँ अहिले सृजना फाइन आर्ट्स कलेज छ जहाँ चाहिँ +2 र ब्याचलरको पढाइ हुन्छ। डान्समा चाहिँ डान्सको सिलेबस हेर्ने हो भने चाहिँ तपाईँले त्यहाँ कलेज जोइन गर्नुभयो भने चाहिँ कथक र भरतनाट्यममा चाहिँ एउटा लिनुपर्ने हुन्छ। लोक कम्पलसरी छ, चर्या कम्पलसरी छ, अनि भोकल क्लास पनि सिक्नुपर्ने हुन्छ। अनि अर्को डान्सरले भनेको चाहिँ म्युजिकको बारेमा चाहिँ ज्ञान हुनु अति जरुरी रहेको छ। पहिला त मलाई त यो म्युजिक किन सिक्ने जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ। डान्सरलाई चाहिँ म्युजिकको पनि नलेज हुनु जरुरी छ, वाद्य वादनको पनि नलेज हुनु जरुरी छ। त्यो भयो भने चाहिँ सुनमाथि सुगन्ध हुन्छ। त्यस्तै गर्नु पद्मकन्या कलेज छ, त्यस्तै गरिकन अहिले वज्र कलेज छ, अब विभिन्न अरू कलेजहरू पनि खोल्ने कुराहरू चाहिँ भइरहेको छ, होइन? तपाईँहरू चाहिँ एकाडेमिक रूपमा चाहिँ जानुभयो भने चाहिँ अझ प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। अब इन्स्टिट्युटहरूतिर सिक्नु जानुभयो भने पनि तपाईँहरूले त्यहाँ गएर एकचोटि त्यहाँको माहौल हेर्नुहोस्, किनभने अहिले त यस्तो माहौल पनि भइसकेको छ कि 2-3 महिना डान्स सिकेर चाहिँ डान्स सिकाउने टिचरहरू पनि धेरै छन्, होइन? त्यस्तो ठाउँमा गयो भने आफ्नो समय बर्बाद गर्नु मात्रै हो। त्यहाँ कस्तो टिचर छ, के छ, कस्तो छ, त्यो टिचरको ब्याकग्राउन्ड बुझेर पनि तपाईँहरूले सिक्नुभयो भने चाहिँ राम्रो जस्तो लाग्छ। अब इन्स्टिच्युटहरूमा पनि नृत्य त सिक्न सकिन्छ, त्यहाँ पनि अब एकाडेमिकको केही व्यवस्था त होला। तर सोजनजीले भनेको जस्तो चाहिँ एकाडेमिक रूपमा चाहिँ नृत्यलाई नै आफ्नो करियर बनाउँछु, नृत्य नै आफ्नो जीवन हो, नृत्यमा नै केही गर्छु भन्ने तपाईँको मानसिकता छ, तपाईँको छोराछोरीको विचार छ, सोच छ भने चाहिँ एकाडेमिक रूपमा चाहिँ कलेजहरूमा पढाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा चाहिँ सोजनजीले बताउनु भयो। सोजनजी, अब अन्त्यमा चाहिँ अब तपाईँको आफ्नै नृत्य चाहिँ हेर्न पाएका छैनौँ, होइन? हजुर। अब तपाईँको यो सिलसिला त आगामी दिनहरूमा अवश्य पनि यही क्रमबाट लगभग नृत्यमै समर्पित हुनुहुन्छ, जीवनै नृत्यमै समर्पित छ तपाईँको। तपाईँको त फुल टाइम जब नै भनौँ न, पेसा नै यही भनौँ न, होइन? अब एउटा राम्रो गुरुको रूपमा पछिल्लो पुस्तामा चाहिँ चिनिनु पनि भएको छ। आगामी लक्ष्य चाहिँ के छ अलिकति? अब आगामी लक्ष्य भनेको चाहिँ अब हेरौँ, पिएचडी गर्ने पनि प्लानिङ त छ मेरो। अब कतिको सकिन्छ, होइन? भरतनाट्यम होइन कि नृत्य सब्जेक्टमा लिएर चाहिँ अब कुनै एउटा टपिकमा लिएर चाहिँ पिएचडी गर्ने प्लानिङ चाहिँ छ मेरो, होइन? अब त्यस्तै अब यो अब भरतनाट्यमलाई चाहिँ मेन फोकस गरिरहेको छु मैले। अब भरतनाट्यम प्लस चर्या, अनि वर्कसप चाहिँ अब ठाउँ ठाउँमा चाहिँ मेरो वर्कसपहरू पनि हुँदैछ। ल अब नेक्स्ट विक पनि म चितवन जाँदैछु 1 हप्ताको वर्कसप दिनको लागि। अब विभिन्न नेपालको विभिन्न ठाउँहरूबाट चाहिँ अब वर्कसपको लागि पनि बोलाइराख्नु भएको छ। अब कलेजमा अब मेन भनेको चाहिँ एकाडेमिक रूपमा नै अब कसरी यो डान्सले डेभलप गर्न सकिन्छ भन्ने कुरामा प्लस रिसर्चमा चाहिँ जाने प्लानिङ छ मेरो चाहिँ खास गरी चाहिँ। हुन्छ, आगामी दिनमा हामीले सुजन रघुवंशीलाई भेट्दा
डाक्टर सोजन रघुवंशीको उपाधिसहित भेट्न पाऊँ, कुराकानी त्यो किसिमले गर्न पाऊँ। हुन त हामी बिचबिचमा अरू कुराकानी पनि गरौँला, हजुर धन्यवाद। तपाईँको स्टुडेन्टहरूसँग भरतनाट्यमको बारेमा अरू कुराकानी पनि गरौँला। अन्त्यमा अब जाँदा जाँदै तपाईँको एउटा कुनै नृत्यले नै हाम्रो यो आजको यो संवादलाई बिट मारौँ। हाम्रो युट्युब च्यानल मन त मेरो नेपालीलाई आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो नृत्य सम्बन्धी विभिन्न कुरा राखिदिनु भयो, आफ्नो स्टुडेन्टसहित आफ्नो जति पनि सिनियर र जुनियर स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई समावेश गरेर हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद छ तपाईँलाई, एकदमै अब यहाँसम्म आएर मेरो अब यहाँ स्टुडेन्टहरूको पनि अब पर्फर्मेन्स देखाउने मौका दिनुभयो, प्लस मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो। मन त मेरो नेपाली युट्युब च्यानललाई एकदम धन्यवाद, तपाईँलाई एकदम स्पेसल एकदम धन्यवाद। र हेर्नुहुने सम्पूर्ण महानुभावहरू, दर्शकहरू, मेरा गुरुहरू सम्पूर्णलाई नमस्कार। र म अन्तिममा चाहिँ तिलाना, भरतनाट्यमको अन्तिम प्रस्तुति मार्गमन्त्रको तिलाना हो, र तिलानाको चाहिँ कोर्वे पार्ट, यो त अलि लामो नै हुन्छ, तर म छोट गरिमा चाहिँ यो कोर्वे पार्ट मात्रै तपाईँहरूलाई देखाएर चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार।
एकैछिन मैले क्लासिक कल्चर सेन्टर हाम्रो जसको हामीले अन्तर्वार्ता ल्याउँ गुरु शोधन रघुवंशीको उहाँको चाहिँ शिष्यहरूको केही कुराकानी सुनौँ कसरी चाहिँ यो भरतनाट्यमप्रति आकर्षित हुनुभयो। यहाँ चाहिँ धेरैजना लामो समयदेखि डान्स गरिरहनु भएका डान्सिङ कोरियोग्राफरहरू पनि अहिले शोधनजीसँग चाहिँ भरतनाट्यम सिक्न आउँदै हुनुहुन्छ। विभिन्न रियालिटी सोमा भाग लिएका सानो सानो भाइ बहिनीहरू पनि शोधनजीकै स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरूसँग पनि कुराकानी गरौँ। यो ग्रुपमा सबैभन्दा सिनियर चाहिँ एकजना कोरियोग्राफरको रूपमा स्कुलमा अहिले पढाइरहनु भएको डान्स सिकाइरहनु भएको टिचर हुनुहुन्छ पिङ्की खड्का। उहाँबाट मैले कुराकानीको सुरुवात गर्छु। पिङ्कीजी स्वागत छ मन त मेरो नेपालीमा। नमस्कार। आराम हुनुहुन्छ? एकदमै। तपाईँहरूको डान्स त मैले हेरिहालेँ, खुब रमाइलो हुँदो रहेछ है? एकदम रमाइलो छ, भरतनाट्यम डान्स एकदम रमाइलो छ। डान्स गर्न थाल्नुभएको कति भयो? डान्स गर्न थालेको भन्यो भने त सबैजना छक्कै पर्छ होला, केही नभए 30 वर्ष जति भयो मैले गर्न थालेको। यो भरतनाट्यम बाहेक अरू डान्स चाहिँ सिकाउने गर्दै मैले चाहिँ अब कल्चर सिकेको छु, कल्चर अनि क्लासिकल, चरिया, कथक सबै गरेको छु। कल्चरको सोको लागि चाहिँ म धेरै इन्टरनेसनल टुर पनि गरिसकेको छु, आफ्नो देशलाई चाहिँ प्रतिनिधित्व गरेर म आइसकेको छु धेरैचोटि। अब यो डान्स चाहिँ मलाई कसरी सिक्न मन लाग्यो भने मलाई सानैदेखि एकदम रहर कि यो भरतनाट्यम। त्यति बेला चाहिँ त्यति राम्रो मलाई चाहिँ नि गुरु खासै लागेन त्यति बेला चाहिँ मेरो पालोमा चाहिँ। अहिले त अब धेरै राम्रो गुरुहरू आइसक्नु भयो। अनि अहिले आएर चाहिँ अब मैले चाहिँ शोधन सरलाई भेटेँ, उहाँले गरेको डान्स एकदमै मनपर्ने होइन। अनि मैले उहाँको प्रोग्राम पनि धेरै हेरेको छु। अनि मैले नै उहाँलाई भनेँ कि ल अब हामी पनि सिक्नु पऱ्यो तपाईँसँग केही अलिअलि सिकौँ भनेर भन्यो भने उहाँले हुन्छ गर्नुहोस् न भनेर यति राम्रोसँग सिकाउनुहुन्छ नि, यति बुझ्ने गरेर सबभन्दा सिनियर पनि यही होला, उमेरमा पनि यो क्षेत्रमा पनि होइन। अनि त्यही पनि उहाँले यति मजाले सिकाइदिनुहुन्छ नि हामीलाई, नबुझे पनि कहिल्यै नरिसाइकन, रिस पनि उहाँलाई कहिल्यै उठ्दैन होइन। यति राम्रोसँग सिकाउनुहुन्छ, त्यही भएर हामीले छोटो समयमा पनि यति धेरै सिकिसके जस्तो लाग्छ मलाई चाहिँ। कहिले नसिक्दिने विद्या रहेछ है यो। अब त्यत्रो डान्सको अनुभव छ तपाईँमा त, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै। हजुर। अझै पनि अब सिक्ने अझै पनि अब अरू डान्स भनेर चाहिँ कस्तो हुँदो रहेछ नि, उमेर जाँदै गर्दाखेरि चाहिँ त्यो डान्सलाई चाहिँ अलिकति गर्नलाई गाह्रो पनि, अनि गर्न पनि नमिल्ने, अब वेटले पनि दिएन होइन, अनि उमेरले पनि दिँदैन। अब यो डान्स भनेर चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ अब हामीले सकुन्जेल हाम्रो खुट्टाले जति सक्यो हामीले टेक्न सकुन्जेल चाहिँ हामीले यो डान्स गर्न मिल्छ, गर्न पाउँछ पनि। त्यही भएर हामीले यो सो पनि गरि पनि सकेका छौँ। अरू नृत्यमा र यसमा चाहिँ अलिकति भिन्नता के छ? अलिकति थोरै मात्र, धेरैजना हुनुहुन्छ सबैसँग यो एकदमै भिन्नता छ। अब यो अरू डान्स जस्तो सजिलो पनि छैन यो डान्स गर्न होइन। हामीले त्यत्रो डान्स सिकेर आएको छु मैले, अहिले आएर मलाई नै कस्तो फिल भइरहेको छ, म त जिरोमै छु के, भर्खर सिकि नै रहेको छु, अब स्टुडेन्टै भएर सिकिरहेको छु। अरू क्षेत्रमा जाँदा सबभन्दा सिनियरमा गनिन्छु म, तर यहाँ आउँदा चाहिँ अब म भन्दा सिनियरहरू छ बच्चाहरू, त्यो भइरहेछ कि। एकदम रमाइलो छ, एकदम गाह्रो चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ। अब हामीसँग आमा छोरी पनि हुनुहुन्छ यो ग्रुपमा। उहाँहरू पनि शोधनजीसँग नै सिक्दै हुनुहुन्छ। सबिना डङ्गोल हुनुहुन्छ र उहाँको छोरी आश्मा महर्जन हुनुहुन्छ। सबिनाजी स्वागत छ है तपाईँलाई पनि। नमस्ते, धन्यवाद। आमा छोरी नै आउनु भएको छ भरतनाट्यम सिक्नलाई, कस्तो लागिरहेको छ, के कारणले आउनु भएको? मेरो चाहिँ वास्तवमा यो सब्जेक्ट होइन, डान्स सब्जेक्ट होइन। म चाहिँ स्कुलमा विगत 18 वर्षदेखि म त्यहाँ अकाउन्ट पढाउँछु। टिचर हो म, 8-9मा म अकाउन्ट पढाउँथेँ र हालसालै 2 वर्ष भयो मैले चाहिँ अलिकति ब्रेक लिएको, पर्मानेन्ट लिभ त लिएको छुइनँ, अलिकति ब्रेक लिएको। त्यही ब्रेकको क्रममा चाहिँ अब म बिहान चाहिँ 6-7 वर्ष भयो मैले अलिकति सोसल वर्क जस्तो जुम्बा सिकाइरहेको हाम्रो कम्युनिटीमा। हजुर, म सिकाउँछु। अनि मेरो चाहिँ यो डान्स इन्ट्रेस्ट मात्र हो, मैले कहीँ पनि फर्मल एजुकेसन चाहिँ लिएको छैन। तर अहिले आएर यो एजमा चाहिँ मैले यहाँ भरतनाट्यमको साथसाथै नाचघरमा पनि म डान्स सिकिरहेको छु। एकदमै रमाइलो छ हाम्रो त्यहाँको क्लास पनि, यहाँको क्लास पनि। शोधन सरलाई मैले विगत एलआरआईबाट नै चिनेको हो, उहाँसँग चिनेको लगभग 15-16 वर्षै भइसक्यो। मेरो एकदम भाइ जस्तो, एकदमै विनम्र। उहाँ कहिले रिसाएको, जस्तै पिङ्की म्यामले भन्नुभयो, कहिले रिसाएको देखिन्न, रिसाए पनि एकदम खुसी साथ एकदम रमाइलो पाराले सिकाउनुहुन्छ। र आमा छोरी आएको कारण के हो भने आफूलाई इन्ट्रेस्ट लागेको आफ्नो छोरीले पनि गरोस् भन्ने इच्छा सबैको हुन्छ। अनि मैले पनि अब छोरीले डान्स गर भन्दा पनि उसको स्कुलिङले गर्दाखेरि मैले कहीँ पनि लग्न पाइरहेको थिएन। र हालसालै यो हाम्रो शोधन सरले चाहिँ अनलाइन सुरु गर्नुभएको थियो भरतनाट्यम। अनि अनलाइन सुरु गर्दा ल अब त अनलाइन त गर्नुपर्छ भनेर
छोरीलाई राखेको थिएँ। अनि त्यसपछि फेरि यहाँनिर फ्लोरमा आइसक्दाखेरि चाहिँ अब म पनि जान्छु भने अब मेरो सिनियर छोरी भरतनाट्यममा चाहिँ उहाँ चाहिँ सिनियर हुनुहुन्छ। अरसमालाई इन्ट्रेस्ट लाएर हो? हजुर इन्ट्रेस्ट लाएर, इन्ट्रेस्ट भन्दा पनि अब उसलाई त पहिला थाहा नै थिएन, अनि मैले इन्ट्री गराइदिएँ। अनि अहिले चाहिँ अस्ति अलिकति हामीलाई मुस्किल भएको थियो। अनि अब छोडौँ नानु, अब तिमी र म दुवै जाने डान्स गर्नुपर्छ, भ्याएन टाइमले भन्दाखेरि उसले होइन मामु जानुपर्छ, जाने भने उसले पनि अहिले एकदम इन्ट्रेस्ट देखाइरहेको छ। अरसमा कस्तो लाग्छ? मम्मी पनि सँगै होइन, मम्मी छोरीसँगै नाच्दाखेरि कस्तो लाग्छ यहाँ सिक्दाखेरि भनौँ? राम्रो त एकदम राम्रै लाग्छ। यहाँ सबैसँग मिलिजुली यहाँ सिक्ने हो। तर अनलाइन क्लासमा पनि धेरै बोलचाल चाहिँ हुँदैन थियो कि, अनि यहाँ आएपछि त सबैसँग बोलचाल घुलमिल हुन पाइयो होइन, सबैको कुरा एकअर्काको कुरा जान्न पाइयो होइन। डान्स चाहिँ भित्रैदेखि गरौँ भन्ने इच्छा हो पहिल्यैदेखि कि मम्मीले चाहिँ लिएर आएको भएर चाहिँ डान्स गरे? होइन, इच्छा त मेरो पहिल्यैदेखि थियो, तर त्यो स्कुलको टाइमले पनि हुँदैन थियो मेरो, अनि त्यही भएर जो भित्रदेखि नै इच्छा छ यसैमा केही गरौँ भन्ने चाहिँ छ, अलिकति हबी मात्रै होइन? हबी मात्र त होइन है, यसैमा केही गर्छु भन्ने चाहिँ छ। ल राम्रो होस् है भविष्यमा, शुभकामना। सम्झना ठुसा हुनुहुन्छ, राम्रो फोटोग्राफर हो उहाँ, तर फोटोग्राफी सँगै यता डान्सपट्टि पनि एकदमै रुचि छ उहाँ। सम्झनाजी स्वागत छ तपाईँलाई पनि। नमस्कार। आराम हुनुहुन्छ? एकदम, हजुरलाई। 81 अब फोटोग्राफर तपाईँ कि पहिलेदेखि नै यो डान्ससँग रुचि थियो कि यसमा के थियो? रुचि त सानो बेलादेखि नै थियो। सानो बेला चाहिँ हाम्रो स्कुल पर्फर्मेन्सहरू अनि तोलमा हुने पर्फर्मेन्समा पनि स्टेज पर्फर्म चाहिँ गरिन्थ्यो त्यो बेला। तर त्यो बेला के हुन्छ भने यस्तो नसिकिकन त्यो गीत एउटाको लागि मात्र, गाना एउटाको लागि मात्र सिकिन्थ्यो र पर्फर्म गरिन्थ्यो। लगभग म 7-8 वर्षदेखि नै गर्न त गरिन्थ्यो त्यो बेला। अब भरतनाट्यम चाहिँ सिकेको अहिले मात्र हो। योभन्दा अब 1-2 वर्ष 3 वर्ष जति अगाडि नै नेवारी डान्स चाहिँ म आफै पनि सिकाउँथेँ पाटनतिर। नेवारीमा चाहिँ अहिले पनि सिकाउन त सिकाइन्छ। तर भरतनाट्यम चाहिँ मलाई अब सोजनसँग हाम्रो भेट चाहिँ लगभग चिन त म एज अ फोटोग्राफर भएर उहाँ चाहिँ मोडलिङ यताउति भनौँ न, मोडल त नभनौँ, प्रोग्रामहरूमा भेटिन्थ्यो। त्यो बेला चिनजान त भइयो। अनि लगभग हाम्रो 5-6 महिना अगाडि उहाँसँगै एउटा म्युजिक भिडियो पनि खेल्ने मौका पायौँ नेवारीमै, नेपाल भाषामा। मयो जिता थाक्थेँ मयो भन्नेमा, त्यसमा सँगै खेल्ने मौका पायो। आफ्टर देन अनि उहाँले पनि, मैले उहाँलाई भनेँ कि भरतनाट्यम रुचि छ भन्यौँ, मेसेन्जरमा त कुरो भयो। यता क्लास हुने भएपछि हामी चाहिँ अब सबैसँग भेट्ने मौका पाइयो र रमाइलो गरेर सिक्दैछौँ मैले। अरू डान्सहरू सिकिसकेपछि यो भरतनाट्यममा पनि अलिकति विशेष रुचि हुँदो रहेछ, केही सिकौँ भन्ने लाग्दो रहेछ हो यो? एकदम, त्यो त विशेष चाहिँ अब शास्त्रीय भएर नै विशेष चाहिँ भयो। किनभने अब हुन त अरू कल्चर डान्सहरू पनि रमाइलो त रमाइलो नै छ होइन। अब नेवारी डान्सहरू भयो, अरू आधुनिक गीतहरूमा पनि नाच्न त नाचिन्छ कि, तर यसमा चाहिँ भरतनाट्यममा चाहिँ अघि भने जस्तो गर्नलाई पनि गाह्रो, तर हेर्नलाई पनि एकदमै रमाइलो टाइपको पनि नाच हो कि यो चाहिँ। अब उहाँबाट सिक्ने मौका पाइयो, रमाइलो भइरहेछ, सिक्दैछौँ पनि। भविष्यमा योभन्दा बढी सिक्ने चाहिँ रहर छ। एकदम गर्न त परिहाल्यो। आउँदा दिन राम्रो हुनु, शुभकामना। अब मिसेस सोजन रघुवंशी हुनुहुन्छ, सोजनजीको पत्नी हुनुहुन्छ प्रमिला श्रेष्ठ। अब पतिको कारणले हो कि तपाईँलाई पहिले रुचि हो कि के छ? मैले अब ब्याकग्राउन्ड त त्यति थाहा छैन मलाई प्रमिलाजीको है, के छ प्रमिला? म चाहिँ बचाउलादेखि नै नाच्थेँ। यस्तो टोलहरूमा नाच्ने हाम्रो चाहिँ कस्तो हुन्छ भने टोलमा जस्तै अब दसैँमा या भनौँ केही सानो सानो प्रोग्रामहरूमा हाम्रो नेवार कम्युनिटीमा चाहिँ डान्सहरू गराउने, कम्पिटिसनहरू गराउने त्यस्तो हुन्छ कि। अनि त्यस्तोमा पार्टिसिपेट लिन्थेँ, अनि विनरहरू पनि भएँ धेरै प्रोग्राममा। अनि गरौँ लाग्थ्यो कि। अनि त्यसपछि मेरो मामाले चाहिँ पिके कलेजमा डान्स हुन्छ भनेर भन्नुभयो। अनि म डान्समा लाग्नुको मेरो मेन रिजन भनेको मेरो मामा, किनभने जहिले पनि मेरो मामाले चाहिँ तिमीलाई जे मन लाग्छ त्यही गर, नत्र चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ डान्स चाहिँ त्यति राम्रो मानिँदैन थियो कि। छोरी मान्छे भन्दा पनि फ्यामिलीमै त्यस्तो, फ्यामिलीमा चाहिँ डान्सको लागि चाहिँ धेरै सपोर्ट थिएन। अनि ड्याडीसँग लुकी मम्मीलाई चाहिँ थाहा थियो, ड्याडीलाई चाहिँ नभनिकन अरू के भन्दै हामी सिक्न जान्थ्यौँ, गर्थ्यौँ। पछि पिकेमा गएर मामाले नै ल तिमी गर भनेर भन्नुभयो। अनि एडमिसन गरेर त्यहीँबाट सिक्यौँ। अनि त्यहीँबाट ब्याचलर पनि सकिसक्यो मेरो। अनि ब्याचलर पछि नै हो मैले उहाँलाई भेटेको। प्रेम विवाह हो? हजुर।
जे होस् आफ्नो जीवनसाथी आफूले बुझ्ने आफ्नो क्षेत्रकै पाउनु भएको बुझ्न छ त्यो त एकदम ठुलो बुझ्नुहुन्छ। भाग्य हो नि होइन हजुर एकदम बुझ्नु सोजनजी पनि एकदम खुसी हुनुहुन्छ होला सायद मलाई जस्तो लाग्छ एकदम मिजासिलो नरिसाउने है हजुर जस्ट लकी छु भनेपछि यो क्रम अगाडि बढ्छ अब दुईजनाको संयुक्त रूपमा केही आउँछ आगामी दिनमा हामीले त्यस्तो हेर्न पाउँछौँ हजुर अवश्य नै मिहिनेत गर्दैछौँ हेरौँ फल आउँछ होला एक दिन सुजनजीको चाहिँ दुईजना पति नाचेको हेर्ने इच्छा पनि छ कुनै पर्फर्मेन्स हामीले हेर्न पाउँछौँ भविष्यमा भने यसो आउँदैछ भन्नुहुन्छ अब आश गरौँ अब म अलिकति बसेँ अहिले एउटा ग्रुप जानुभयो किनभने अलिकति सुटिङको क्रममा अलिकति ढिला पनि भइरहेछ अलिक साँझ परिसकेको छ हामीसँग इलामदेखि यो नृत्य सिक्नको लागि एकजना भाइ आउनु भएको छ रोसित कर्मचारी रोसित भाइ स्वागत छ तपाईँ के डान्सकै लागि आउनुभयो काठमाडौँ इलामदेखि हजुर म डान्सकै लागि भन्दा नि डान्स चाहिँ अब गर्नु थालेको चाहिँ 6 वर्षदेखि भनौँ न म 6 वर्षको हुँदादेखि सुरु गरेको जस्ट मेरो चाहिँ फ्यामिली नै यही डान्स फिल्डमै हुनुहुन्छ मेरो बुवा हजुर मेरो बुवाले हाम्रो चाहिँ इलाममा इन्स्टिट्युट छ युनिभर्सल डान्स इन्स्टिट्युट भन्ने डान्स सेन्टर भनेर छ हाम्रो यो 57 सालमा बुवाले खोल्नुभएको उहाँ त्यहाँ 57 सालदेखि सिकाउनु भएको अनि त्यसमै अब बाबाले सिकाउनुहुन्छ मेरो दाइ पनि नाच्नुहुन्छ म पनि नाच्छु मामले भनेको अब ड्रेसिङ मेकअपहरूमा हेल्प गर्नुहुन्छ हाम्रो फ्यामिली नै यही फिल्डमा छौँ भन्नु पहिल्यैदेखि हजुर अरू डान्सहरू अब लोकनृत्यहरू भयो होइन अब मोडर्न डान्सहरू पनि हल्का फुल्का सिकि नै रहेको छु होइन अनि प्लस अब थप यो कल्चरमा पनि क्लासिकलमा पनि अब थप सिकौँ भनेर आएको हजुर भरतनाट्यममा हजुर हजुर तपाईँको आगामी दिन राम्रो होस् एकदमै हजुर धेरै धेरै धन्यवाद हामीसँग अर्को एकजना बहिनी हुनुहुन्छ कुसुम राजवंशी झापादेखि हुनुहुन्छ उहाँ चाहिँ अहिले सोजन सरसँग चाहिँ डान्स सिक्दै हुनुहुन्छ भरतनाट्यम कुसुम बहिनी स्वागत छ आराम हुनुहुन्छ झापादेखि डान्सकै लागि आउनु भएको कि यता बसाइको क्रममा चाहिँ सरसँग भेटेर ए डान्सकै लागि झापामा के लामो समय भइसक्यो डान्स गर्न थाल्नुभयो लामै भयो मेरो त हजुर भरतनाट्यम चाहिँ अब मेरो डान्स अलिकति धेरै रुचि छ नि त डान्समा म झापामा राजवंशी डान्स पनि गर्छु कि अनि त्यसपछि अनि अब डान्स गरेर स्टेजमा भएर त केही हुँदैन पढ्नुपर्छ सर्टिफिकेट चाहिन्छ अनि पढाइ बिग्रिन्छ अनि त्यही भएर अनि दाइले चाहिँ काठमाडौँमा कलेज खोजेर डान्सको लागि अनि सृजना कलेजमा भर्ना भएको 1 वर्ष भयो अनि त्यहाँनिर चाहिँ अब सबै सब्जेक्ट पढाइ हुन्छ अनि डान्समा चाहिँ चर्या अनि भरतनाट्यम अनि लोक डान्स अनि क्लासिकल अनि फ्लोक म्युजिक भोकल अनि त्यसपछि तबला यो सिकाउनुहुन्छ अनि इङ्ग्लिस र नेपाली सब्जेक्ट पनि हुन्छ अनि भरतनाट्यममा चाहिँ अलिकति मेरो प्र्याक्टिस एक्सप्रेसन केही पुगेन नि त मलाई नयाँ लाग्यो अनि मैले सरलाई चाहिँ अनि फेसबुकमा देखेको थिएँ अनि देखेपछि अनि एड गरेर परिचय गर्दै जाँदाखेरि उहाँ त एकदम ठुलै है मलाई त ठुलै लाग्यो टिचर होइन अनि त्यसपछि सरसँग क्लास लिन पाउने मौका कहिले हुन्छ भनेर चाहिँ पुरा एक्साइटेड थिएँ त्यसपछि अनि पछि कुराकानी हुँदाखेरि हाम्रो कलेजकै टिचर हुनुभयो अनि त्यसपछि अनि सरले भन्नुभयो तिम्रो पुगेन प्र्याक्टिस पुगेन तिमीलाई एक्स्ट्रा लिनुपर्छ अनि त्यसपछि यहाँ आएर चाहिँ लिन थालेको मैले चाहिँ विशेष भरतनाट्यमकै लागि आउनुभयो यहाँ चाहिँ विशेष लागि भरतनाट्यम भन्दा पनि डान्समा अलिक सर्टिफिकेट पनि मिलोस् हजुर एकाडेमिक पनि होस् भनेर नयाँ कुराहरू सिक्न पाऊँ भनेर हजुर त्यही भएर जोस् रमाइलोसँग राम्रोसँग सिक्न पाइएको छ यहाँ एकदमै राम्रो आफूले सोचेको जस्तो सिक्न पाउनु भएको छ एकदमै ल तपाईँको नि राम्रो होस् आगामी भविष्य है अब हामीसँग डान्सिङ स्टारका एकजना प्रतिस्पर्धी भाइ पनि हुनुहुन्छ एकदमै राम्रो एक्सप्रेसन उहाँको पर्फर्मेन्सहरू विभिन्न स्टेज प्रोग्रामहरूमा हेर्न पनि पाइन्छ मलाई जहाँसम्म लाग्छ वसन्त पञ्चमीमा उहाँले राष्ट्रिय नाचघरमा पनि आफ्नो पर्फर्मेन्स दिनुभएको थियो 3 जना हुनुहुन्थ्यो सिद्धार्थ श्रेष्ठ गर्दिशमा मल्ल त्यसै गरी सदीक्षा पौडेल 3 जनाको भिडियो हामीले हाम्रो युट्युब च्यानल मन त मेरो नेपालीमा पनि हालेका छौँ भरतनाट्यमकै त्यो तपाईँहरूले हेर्नु भएको छैन भने एकपटक हेर्नु होला र एज अ डान्स पर्फर्मर र एउटा कम्पिटेटिभ हिसाबले एउटा कम्पिटिसनको रूपमा पनि लडिसक्नु भएको चाहिँ सिद्धार्थ श्रेष्ठ हुनुहुन्छ यसै गरी गर्दिशमाले पनि मिस क्विनको उपाधि जित्नु भएको छ दुबईमा डान्स कम्पिटिसनमा यी हुनुहुन्छ
सिद्धार्थ भाइ स्वागत छ मन त मेरो नेपालीमा। थ्याङ्क यू। आराम छ? एकदम। पढाइ कस्तो चल्दैछ स्कुलको चाहिँ? ठिकै, राम्रो। स्कुलको पढाइ रमाइलो कि डान्स रमाइलो ल भनौँ? मलाई त डान्स रमाइलो। डान्स रमाइलो है। पढाइ कस्तो छ? पढाइमा पोजिसन कस्तो छ? एभरेज। एभरेज छ। डान्समा चाहिँ फर्स्ट हो? होइन। यो एकदमै राम्रो छ त, एकदमै कम्पिटिसनतिर नि भाग लिइरहेछ, रियालिटी सोतिर होइन। डान्समा रुचि कहिले पहिल्यैदेखि हो बच्चैदेखि? सानो बेला चाहिँ नाच्थेँ, क्लास 1 सम्म चाहिँ एकदम नाच्थेँ। अनि अरूको स्टेजमा पालो हुँदाखेरि नि म गएर बिचमा नाचिदिन्थेँ। अनि त्यसपछि क्लास 1बाट छोड्यो डान्स, 3 क्लाससम्म छोड्यो। अनि 3 क्लासमा चाहिँ हात भाँच्यो। अनि फेरि हात भाँचेपछि म फेरि डान्स सिक्छु भनेर डान्समा 3 क्लासदेखि गरेको अहिलेसम्म गरेर। अहिले कति क्लासमा? अहिले 6 क्लास। 6 क्लासमा है। भरतनाट्यम चाहिँ सुजन सरसँग मात्र सिकेको? हजुर। कि डान्स चाहिँ पुरै सबै सुजन सरले नै सिकाउनु भयो टोटली? भरतनाट्यम मात्रै। भरतनाट्यम मात्रै? पहिला पनि सिक्ने गर्नुभएको थियो? सिक्न चाहिँ स्कुलमै सिक्नुहुन्थ्यो कि इन्स्टिच्युटमा क्लासै लिनुहुन्थ्यो कि के गर्नु? जुन चाहिँ पहिला म डान्स सिक्थेँ साधना कला केन्द्र, त्यहाँनिर हजुर त्यहाँनिर चाहिँ उहाँको वर्कसप भएको थियो 21 डेजको लागि। अनि हामी सबैजना त्यहीँ सिकेको थियो। अनि त्यसपछि सिक्न थालेको अहिलेसम्म सिक्थेँ। अनि भरतनाट्यम अरू डान्स र भरतनाट्यममा चाहिँ के फरक छ जस्तो लाग्यो? अनि भरतनाट्यममा चाहिँ के चिज राम्रो लागेर चाहिँ भरतनाट्यम सिक्न थाले? अरू डान्स र भरतनाट्यम एकदम धेरै नै फरक छ। हजुर। अरू डान्समा चाहिँ स्माइल मात्रै गरे पुग्छ, भरतनाट्यममा आँखाको एक्सप्रेसन सबै कुरा गर्नुपर्छ। फुल बडीको एक्सप्रेसनै आउनु पर्यो होइन, धेरै कुरा टोटल्ली डिफ्रेन्ट। त्यो भएर चाहिँ भरतनाट्यमप्रति रुचि अलिकति बढी आकर्षण भयो हो। अनि रियालिटी सोमा भाग लिँदाखेरि चाहिँ अलिकति क्लासिकल बिटहरूको डान्सहरू पनि गर्नुभयो तपाईँले? फुल क्लासिकल ड्रेस चाहिँ लगाएर चाहिँ गरेको थिएन। आफ्नो डान्सको बिचमा थोरै सोलो। तपाईँसँग एकजना नानु पनि हुनुहुन्थ्यो है सानो? हजुर। ल एकदमै सिद्धार्थलाई बधाई छ, शुभकामना छ आगामी दिनमा चाहिँ। अब जिन्दगीभर नै एक डान्स नै अगाडि बढाउने सोच छ कि के छ? डान्समै अगाडि बढ्ने। पढाइ प्लस डान्स सँगै जानु पर्यो होइन? ल ठिक छ, बधाई छ। अब यता गर्दिसमाको पाली। गर्दिसमा मन त मेरो नेपालीमा स्वागत छ। थ्याङ्क यू। आराम छ? यस। कति वर्ष भयो डान्स गर्न थालेको? आई डोन्ट रिमेम्बर। हो? आफूलाई थाहा हुने बेलादेखि नै हो सुरु गरेको चाहिँ? के आफूलाई थाहा नहुने बेलामा पनि मामु बाबाले के भन्नुहुन्छ? केही भन्नु हुँदैन? नेपाली राम्रो आउँदैन क्या हो गर्दिसमालाई? हो हो, ल ठिक छ। मैले सोधेको कुरा बुझाएको छ कि छैन? छ है। मिस क्विन जितेको है? यस। दुबईमा 2017-18? 18मा है। त्यही कम्पिटिसनमा कि यहीँबाट गएको कम्पिटिसनमा भाग लिन? यहीँबाट गएको। कसले लगेको? मोना म्यामले, मर्निङ ग्लोरीको ओनर फाउन्डर। फाउन्डरले लिएर जानुभयो। पढाइ सजिलो कि डान्स सजिलो? स्टडिज सजिलो, डान्स गाह्रो? भरतनाट्यम सुरु गरे कति भयो? 6 months। 6 month। त्योभन्दा अगाडि अरू डान्सहरू चाहिँ पहिल्यैदेखि गरिरहेको थियो है? यस। कतिको हार्ड छ? हार्ड भरतनाट्यम? लट। अब यही भरतनाट्यममै अगाडि बढ्ने हो? आई थिङ्क सो। आई डोन्ट नो। बुबा मम्मीको प्रेसरले सिकेको होइन? इन्ट्रेस्ट यसैमा भएर हो? यस। रमाइलो लागिरहेछ? यस। तिम्रो फ्युचर चाहिँ एकदम राम्रो होस् है त। थ्याङ्क यू। अब पालो कसको पनि? सदिक्षाको। सदिक्षा, सिद्धार्थ र गर्दिसमाको एउटा पर्फर्मेन्स भएको थियो, मैले भनिसकेँ। उहाँहरू 3 जनाले एकदम राम्रो पर्फर्मेन्स दिनुभएको थियो भरतनाट्यमकै। सदिक्षा स्वागत छ। थ्याङ्क यू। आराम छ? कति क्लासमा पढ्ने सदिक्षा? 6। डान्स गर्नु थालेको कति भयो? धेरै भइसक्यो। बोल्न किन गाह्रो लाग्यो? त्यस्तो राम्रो नाच्ने मान्छे कि नाचेर थाके भएर हो कि के हो? होइन।
स्टडी सजिलो कि डान्स मलाई दुवै सजिलो दुवै सजिलो कति वर्ष भयो डान्स गरे थाहा छ तिमीलाई थाहा छैन सानोदेखि नै हो मामुले बुबाले के भन्नुहुन्छ नै दुवै राम्रो गर्नुपर्छ सँगै जानुपर्छ भन्नुहुन्छ यहाँ डान्स फिल्डमा चाहिँ मामुले लगाइदिनु भयो कि बुबाले लगाइदिनु भयो कि तिम्रो पर्फर्मेन्स सानोको हेरेर के हो बाबा मामुले हो रमाइलो छ डान्समा एकदम कम्पिटिसनमा भाग लिएको छ छैन है भरतनाट्यम सिक्न थालेको चाहिँ कति भयो 6 months भइसक्यो 6 month भयो लगभग गर्दिसमा सँगै हो एउटै स्कुल हो पहिला अहिले छैन पहिला चाहिँ एउटै हो ए अब फ्युचरमा पनि यही डान्स नै हो अगाडि लेट जाने डान्स स्टडी दुवै लाने ए डान्स स्टडी महत्त्व हो कि डान्स हो दुवै महत्त्व तर पहिला स्टडी हो नेपालमा स्कोप छैन डान्सले मात्र खान पाउँदैन डान्स गरेर मात्र बाँच्न सकिँदैन भनेर अहिले फ्यामिली मेम्बरहरूले भन्नुहुन्छ कि नै भन्नुहुन्न ए अरू मान्छेहरूले चाहिँ इष्टमित्र सबैले डान्स गर नै भन्नुहुन्छ जोस् रमाइलो लागिरहेको छ होइन ल एकदमै राम्रो होस् आगामी दिनहरू राम्रो डान्स गर्नु है मैले त एउटा पर्फर्मेन्स पनि हेरेको थिएँ भनेर थिएँ मैले युट्युब च्यानलमा राखेको थिएँ शुभकामना है त सबैजनालाई बधाई अनि शुभकामना आगामी दिन राम्रो होस् तपाईँहरूको Thank you.